साथीहरू आउँदै हुनुहुन्छ। कर्णाली प्रदेशको लोकसेवाको एक्जाम नजिकै छ र त्यसैलाई मध्यनजर गरेर निम्स इन्स्टिच्युट बाग बजारले कर्णाली प्रदेश विशेष एमसिक्यू डिस्कसन सेसन आयोजना गरिरहेको छ र आज दोस्रो दिनको सेसनमा कर्णाली प्रदेश विशेष प्रश्नहरू मल्टिपल चोइस क्वेसनहरू मैले लिएर आएको छु। मेरो स्क्रिन देखिरहनु भएको छ सबैले? मेसेज बक्समा लेख्नु होला है। मेरो स्क्रिन देख्नु भएको छ कि छैन, केही समस्या आयो भने मेसेज बक्समा लेख्नु होला। सुरु गरौँ अब। ल देखिएछ भन्नुभएको छ, सुरु गरौँ है अब। आज विशेष गरी कर्णाली प्रदेशसँग सम्बन्धित प्रश्नहरू नै धेरै रहेको छ। कर्णाली प्रदेशको समग्र कृषिको अवस्था के छ, त्यस पछाडि कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना जुन आएको छ त्यसको बारेमा र त्यसबाट इक्जाममा सोध्न सक्ने एकदम प्रोबेबल क्वेसनहरू। आजको सेसन धेरै नै इम्पोर्टेन्ट छ, किनभने आज यसमा मैले जुन डिस्कस गराउँछु क्वेसन तपाईँहरूको लागि, त्यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै नै इम्पोर्टेन्ट छ। त्यो कुरा चाहिँ विचार गर्नु होला, अलिकति ध्यान दिएर पनि सुन्नु होला र सँगसँगै कपीमा लेखेर टिप्दै पनि गर्नु होला। र आजको क्वेसनहरू धेरै नै इम्पोर्टेन्ट छ भनेर मैले सुरुमा जानकारी गराएँ। ल र सुरुमा अब प्रश्न नम्बर 1 देख्नु भयो कि भएन भनिदिनुहोस् है। देख्नु भएको छ भने अब सुरु गरौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 छ, कर्णाली प्रदेशले किसानको अर्ग्यानिक उत्पादन किनबेच गर्नको लागि सुरु गरेको अनलाइन बजारको नाम के हो? आज कसैलाई भन्नुहोस् त। मेसेज बक्समा लेख्नुहोस् है। एन्सर थाहा भएको जतिले मेसेज बक्समा लेख्नु होला। मेरो स्लाइड देखेको छ कि छैन हेर्नुहोस् त। कसैले मेसेज बक्समा लेखिदिनुहोस् देखिएको छ या छैन। ल, कर्णाली प्रदेशले किसानको अर्ग्यानिक उत्पादन किनबेच गर्नको लागि सुरु गरेको अनलाइन बजारको नाम के हो? यसको एन्सर थाहा छ होला तपाईहरुलाई। कर्णाली प्रदेश अर्ग्यानिक प्रदेश भनेर घोषणा भएको छ। हिजो पनि मैले भनेको थिएँ 2018 सन् 2018 मा कर्णाली प्रदेश अर्ग्यानिक प्रदेश भनेर घोषणा भयो र अर्ग्यानिक उत्पादनहरू जति पनि कर्णाली प्रदेशभित्र उत्पादन हुन्छ, अर्ग्यानिक उत्पादनहरू, कृषिका उत्पादनहरू, तिनीहरूको किनबेच गर्नको लागि एउटा अनलाइन सिस्टम विकास गरेको छ कर्णाली प्रदेशको कृषि मन्त्रालयले। र त्यो बजारको नाम के हो भनेर यो प्रश्न छ। र अप्सन ए मा कर्णाली अर्ग्यानिक कृषि भनेर छ, अप्सन बी मा कर्णाली अर्ग्यानिक बजार भनेर छ, अप्सन सी मा कर्णाली कृषि बजार छ र अप्सन डी मा कर्णाली ई मार्केट छ। यो मध्ये कुन होला एन्सर? गेस गर्नुहोस् त। कसैलाई थाहा पाउनु भएको थियो, सुन्नु भएको थियो यो कुरा? ल, यसको सही एन्सर हो अप्सन बी है, कर्णाली अर्ग्यानिक बजार हो। यो कर्णाली अर्ग्यानिक बजार तपाईले मन्त्रालयको वेबसाइटमा जानुभयो भने यो कर्णाली अर्ग्यानिक बजार देख्नुहुन्छ र तपाईले त्यहाँ क्लिक गर्नुभयो भने कर्णाली प्रदेशभित्र जति पनि कृषि उत्पादनहरू हुन्छ नि, अर्ग्यानिक कृषि उत्पादनहरू, मह, त्यसैगरी एर्सा गुम्बाहरू, सबै कुराहरू चाहिँ तपाईहरुले त्यहाँ
अनलाइनमा अर्डर गर्न सक्नुहुन्छ। अनलाइनमा अर्डर गरेर तपाईँले त्यही प्राइस पनि देखाउँछ, यतिको यति रुपियाँ किलो अथवा यति प्राइस पर्छ भनेर देखाएर त्यो तपाईँले त्यहाँबाट किन्न सक्नुहुन्छ है। यो भनेको अनलाइन मार्केटको पनि सुरुवात गरेको छ कर्णाली प्रदेशले। यो एउटा प्रश्न भयो। अब हामी दोस्रो प्रश्नमा जाऊँ। हाल कर्णाली प्रदेशका कृषि मन्त्री को हुन्? कर्णाली प्रदेशका कृषि मन्त्री को हुन्? कर्णाली प्रदेशको एक्जाम दिन जाँदै हुनुहुन्छ भनिसके पछाडि यो क्वेसनहरू चाहिँ तपाईँहरूले डिल गरेर जानुपर्ने हुन्छ है। किनभने कर्णाली प्रदेशको एक्जाममा कर्णाली प्रदेशसँग रिलेटेड धेरै नै क्वेसनहरू सोधिरहेको हुन्छ एक्जाममा होइन। अन्य प्रदेशसँग रिलेटेड जुन प्रदेशको एक्जाम छ, प्रदेशको एक्जाममा आफ्नै प्रदेशसँग रिलेटेड क्वेसनहरू धेरै नै सोधिरहेको हुन्छ। र 2 नम्बरमा चाहिँ हाल कर्णाली प्रदेशका कृषि मन्त्री को हुन्? कृषि मन्त्रीको नाम को हुन् भनेर छ। तपाईँहरूले च्याट बक्समा लेख्न सक्नुहुन्छ है। अलिकति इन्टरेक्टिभ बनाऊँ क्लासलाई, लेखेर भने पनि इन्टरेक्टिभ बनाऊँ है। ल, च्याट बक्समा लेख्नु होला, कर्णाली प्रदेशको कृषि मन्त्रीको नाम को हुन्? थाहा छ कसैलाई? गेस गर्न सक्नुहुन्छ? सी भन्नुभएको छ, चन्द्रबहादुर शाही भन्नुभएको छ, राजकुमार श्रेष्ठ पनि भन्नुभएको छ। ल, हाल कर्णाली प्रदेशको कृषि मन्त्री सी भन्नुभएको छ र अप्सन हाल कर्णाली प्रदेशका कृषि मन्त्री चाहिँ हाम्रो चन्द्रबहादुर शाही हुन् है। अप्सन सी हो यसको राइट एन्सर, चन्द्रबहादुर शाही है, अप्सन सी। र अब तपाईँले कृषि मन्त्री को हो भनेर थाहा पाइसके पछाडि अब यहाँनिर हेर्नुहोस्, कृषि सचिव डाक्टर किसनलाल भट्ट हुन् है। कृषि सचिव चाहिँ अहिले कर्णाली प्रदेशको भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्रालयको कृषि सचिव डाक्टर किसनलाल भट्ट हुन् है। त्यसै गरी कृषि मन्त्री चन्द्रबहादुर शाही अघि मैले डिस्कस गरिहालेँ। र त्यसै गरी मुख्यमन्त्री चाहिँ जीवन बहादुर शाही हुन् है। मुख्यमन्त्री जीवन बहादुर शाही हुन्। कोही कोही बेलामा तपाईँहरूलाई कर्णाली प्रदेशको हालका मुख्यमन्त्री को हुन्, हालका कृषि मन्त्री को हुन्, हालका कृषि सचिव को हुन् भनेर पनि प्रश्न सोध्न सक्छ। र यो प्रश्न सोद्धाखेरि अब तपाईँहरू कन्फ्युज हुनु भएन है। ल, यहाँनिर हामीले 3टा क्वेसन डिल गऱ्यौँ है। यहाँनिर एउटा कृषि सचिव को हुन्, अर्को कृषि मन्त्री को हुन्, अर्को मुख्यमन्त्री को हुन् भनेर हामीले डिल गऱ्यौँ है। ल, ठिक छ, यहाँसम्म केही छ कन्फ्युजन भन्नुहोस् है। अब हामी प्रश्न नम्बर 3मा जाऊँ है। ल, प्रश्न नम्बर 3मा हेर्नुहोस्, कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा कतिवटा महाशाखा रहेको छ? ल, भन्न सक्नुहुन्छ? अब यो क्वेसन हेर्दै गर्दाखेरि तपाईँहरूले सुरुमा क्वेसन मात्र हेर्नुहोस्, यसरी पनि क्वेसन सोध्न सक्छ कोही कोही बेलामा, कर्णाली प्रदेशको कृषि मन्त्रालयको पुरा नाम के हो भनेर पनि क्वेसन सोध्न सक्छ। हेर्नुहोस् है, पुरा नाम के हो भनेर भन्यो भने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हो है। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हो। यसमा तपाईँहरू कन्फ्युज हुनु भएन। त्यस पछाडि कतिवटा महाशाखा छ भनेर भन्दाखेरि 3 नम्बरको अप्सन ए भन्नुभएको छ, 5वटा महाशाखा रहेको छ है। 5वटा महाशाखा रहेको छ। अनि तपाईँहरूले भन्न सक्नुहुन्छ हाम्रो यो सङ्घीय कृषि मन्त्रालयको एकैछिन है, मेरो ए हुन्छ सर, खोइ ल,
3 नम्बरमा छौँ है हामी। यहाँ तपाईँहरूले भन्दै हुनुहुन्थ्यो अब आउँछ साउन्ड, मैले यहाँ साउन्ड बन्द गरेको थिएँ एकछिन। कृषि मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन् भनेर यहाँ 5 भन्नुभएको छ। 5 सही हो। र सङ्घीय मन्त्रालयको कतिवटा महाशाखा हो भन्नु मैले सोधेको थिएँ। एकजनाले 7 पनि भन्नुभएको छ। ल हेर्नुहोस् है यहाँनिर, कृषि कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा महाशाखा 5 वटा छ है, शाखा 13 वटा छ। यो नभुल्नु होला, महाशाखा 5 वटा छ र शाखा चाहिँ 13 वटा छ है। त्यसै गरी सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालय भनेर मैले सोधेको थिएँ र सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा महाशाखा 7 वटा छ र शाखा 28 वटा छ है। महाशाखा 7 वटा छ, शाखा चाहिँ 28 वटा छ। यो नभुल्नु होला। कर्णाली प्रदेशकोमा 5 वटा महाशाखा छ, शाखा 13 वटा छ र सङ्घीय कृषि मन्त्रालयमा 7 वटा महाशाखा र 28 वटा शाखा छ। र तपाईँहरूले यो प्रश्नहरू चाहिँ हामीले यो निम्स इन्स्टिच्युटले निकालेको जुन यो क्वेसन ब्याङ्क छ नि, त्यसमा पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। यो प्रश्नहरू अति नै इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। यहाँभन्दा अगाडिको लोकसेवाको इक्जाममा सोधेका क्वेसन र अब सोध्न सक्ने प्रबल सम्भावना भएका क्वेसनहरू पनि राखेर एकदमै राम्रो टिमले चाहिँ क्वेसन बुक बनाएको छ। तपाईँहरूले खोजी खोजी पढ्नु होला। बुक कता कता पाइन्छ भनेर तपाईँहरूले निम्सको वेब यो फेसबुक पेजमा पनि देख्न सक्नुहुन्छ। त्यस पछाडि यो क्वेसन पनि भइसके पछाडि अब हामी अगाडि बढ्छौँ र 4 नम्बरमा हेर्नुहोस्, कर्णाली प्रदेश अर्ग्यानिक कृषि ऐन कहिले जारी भयो भन्नु है। कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने भनेर घोषणा पनि भइसकेको छ र त्यही घोषणालाई कार्यान्वयन गर्नको लागि कर्णाली प्रदेशले अर्ग्यानिक कृषि ऐन पनि बनाएको छ है। अर्ग्यानिक कृषि ऐन पनि बनाएको छ र यो अर्ग्यानिक कृषि ऐन कहिले बनेको थियो, कहिले जारी भएको थियो। एकजनाले सी भन्नुभएको छ, सी भन्नुभएको छ। ल हेर्नुहोस् है, सी भन्नुभएको छ। यसको सही उत्तर भनेको सी हो है। 2076 सालमा प्रदेश अर्ग्यानिक कृषि ऐन जारी भएको हो है। यो सबै क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ है। यो क्वेसनहरूबाट मैले आज गराउने क्वेसनहरूबाट तपाईँहरूलाई धेरै क्वेसन फस्नेवाला छ इक्जाममा, त्यही भएर ध्यान दिएर सुन्नु होला। कर्णाली प्रदेशको अर्ग्यानिक कृषि ऐन 2076 सालमा जारी भयो है। ल 4 नम्बरको एन्सर सी भयो। अब हामी फेरि अगाडि बढ्छौँ। 5 नम्बरमा हेर्नुहोस्, प्राङ्गारिक कृषि निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ। प्राङ्गारिक कृषि निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ। यो कर्णाली प्रदेशको जुन प्राङ्गारिक कृषि अर्ग्यानिक कृषि ऐन बनेको छ, त्यो ऐनमा चाहिँ एउटा प्राङ्गारिक कृषि को अनुगमन गर्नको लागि हैन, त्यसको चाहिँ अब सबै पोलिसीहरू हेर्नको लागि एउटा समिति बनेको छ है। र त्यो समिति बन्दाखेरि एउटा प्राङ्गारिक कृषि निर्देशक समिति भन्छ त्यसलाई, र त्यो समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर छ। र यसमा अप्सन छ एउटा मुख्यमन्त्री, कृषि मन्त्री, कृषि सचिव र प्रदेश योजना आयोग अध्यक्ष। अप्सन बी भन्नुभएको छ कतिले, र यसको राइट एन्सर पनि अप्सन बी नै हो है। कृषि मन्त्री चाहिँ प्राङ्गारिक कृषि निर्देशक समितिको अध्यक्ष हुन्छ है। यो तपाईँहरू के नजुकिनु, यो फेरि कर्णाली प्रदेशको कुरा गरिरहेको छु है मैले। फेरि यो सङ्घमा फेरि फरक छ है। यो सङ्घको यो समितिको नाम फरक छ है। त्यही भएर यो कर्णाली प्रदेशको चाहिँ प्राङ्गारिक कृषि निर्देशक समितिको अध्यक्ष कृषि मन्त्री हुन्छ है। ल अब 5 नम्बरको एन्सर बी भयो, कृषि मन्त्री। त्यस पछाडि हामी अघि बढौँ। हेर्नुहोस् है, अब प्राङ्गारिक कृषि निर्देशक समितिको अध्यक्ष कृषि मन्त्री हुन्छ भनेर भने, र त्यो प्राङ्गारिक कृषि निर्देशक समितिको बारेमा अझ थोरै म बढी जानकारी दिन खोज्दाखेरि तपाईँहरूलाई यो समिति 7 सदस्यीय हुन्छ। कुनै कुनै बेलामा तपाईँहरूलाई प्रश्न सोध्न सक्छ, प्राङ्गारिक कृषि निर्देशक समिति कति सदस्यीय हुन्छ भनेर पनि सोध्न सक्छ। र त्यो भनेको बेलामा कति हुँदो रहेछ, 7 सदस्यीय हुँदो रहेछ है प्राङ्गारिक कृषि निर्देशक समिति चाहिँ। र प्राङ्गारिक कृषि निर्देशक समितिको सदस्य सचिव को हुन्छ भनेर पनि सोध्न सक्छ कोही बेलामा है। प्राङ्गारिक कृषि निर्देशक समितिको अध्यक्ष भन्यो भने हाम्रो कृषि मन्त्री हुने रहेछ, र सदस्य सचिव भन्यो भने चाहिँ कृषि मन्त्रालयको सचिव हुने रहेछ। हेर्नुहोस् है, सदस्य सचिव भन्यो भने चाहिँ कृषि मन्त्रालयको सचिव हुने रहेछ। यो दुईवटा कुरामा नजुक्नु होला है। निर्देशक समितिको अध्यक्ष भन्यो भने कृषि मन्त्री हुन्छ, सदस्य सचिव भन्यो भने कृषि सचिव हुन्छ। ल यो कुरामा कन्फ्युजन छैन होला। अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस् है त, ल 6 नम्बरमा हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस् है।
प्राङ्गारिक कृषि उत्पादन गर्ने सहकारी कृषक समूह र निजी फर्महरूले प्रमाणीकरण भएको मान्यता प्राप्त प्रमाणपत्र कति वर्षमा नवीकरण गर्नुपर्छ भनेको छ। यसको एन्सर थाहा छ होला तपाईँहरूलाई। हामी यो सबै कर्णाली प्रदेशको मात्र कुरा गरिरहेछौँ है। यो क्वेसनमा कर्णाली प्रदेश नहुँदाखेरि तपाईँहरू कन्फ्युज नहुनु होला। यो सबै हामी कर्णाली प्रदेशको मात्र कुरा गरिरहेको छौँ। बी भन्नुभएको छ, त्यस पछाडि 3 पनि भन्नुभएको छ, 2 पनि भन्नुभएको छ। ल हेर्नुहोस् है, अब यो के हुन्छ क्वेसन बुझौँ है राम्रोसँग। के हो भन्दाखेरिमा प्राङ्गारिक कृषि जुन यो मान्छेले चाहिँ यो फर्मले अथवा यो सहकारीले अर्ग्यानिक तरिकाले उत्पादन गरेको छ भनेर सरकारले त मान्यता दिन पर्यो नि त। सरकारले मान्यता नदिए त उसले मैले अर्ग्यानिक निकालेको छु भनेर मात्र हुँदैन होइन। उसले के छ त्यहाँ डकुमेन्ट बोल्नु पऱ्यो त्यहाँनिर होइन। अब सरकारले दिएको डकुमेन्ट बोल्नु पऱ्यो र त्यस्तो डकुमेन्ट एउटा कुनै पनि फार्मलाई दिन्छ कृषि मन्त्रालयले र त्यो डकुमेन्टको भ्यालिडिटी कति वर्षको हुन्छ भन्न खोजेको हो कि यसको एन्सर। र धेरैले 3 भन्नुभएको छ र यसको सही एन्सर भनेको अप्सन ए हो, 1 वर्ष हो है। ल भनेको नमस्ते सर, नमस्ते नमस्ते हजुर, नमस्ते हजुर सर नमस्कार। अहिले हामीलाई यहाँ फेसबुक लाइभ पनि हेरिराख्नु भएको छ है, सबैजनाले सेयर गरिदिनु होला। अर्को कुरो चाहिँ तपाईँहरूलाई चाहिँ निम्स बागबजार काठमाडौँको प्रशिक्षकहरूले चाहिँ एउटा क्वेसन ब्याङ्क निकाल्नु भएको छ, सबै सोलुसन सहित भएको। यो अफ गरिदिनु हुन्थ्यो सर, म एकैछिन देखाइदिन्थेँ। मैले आज चितवन नेपालगञ्ज कोलपुर पठाइदिएको छु। सबैजनाले चाहिँ त्यहाँनिर चाहिँ फोन गरेर लिनु होला है त। तपाईँहरूले चाहिँ हजुर चितवन अनि कोहलपुर नेपालगञ्ज पुगेको छ है। हजुर सुर्खेतमा पनि पुगेको छ। पर्सि तपाईँहरू चाहिँ यो एक्जाम दिनलाई चाहिँ कर्णाली प्रदेश जाँदै हुनुहुन्छ भने सुर्खेतको जुनसुकै पुस्तक पसलबाट पनि लिन सक्नुहुन्छ। यो चाहिँ तपाईँको धेरै क्वेसन्सहरू पर्ने सम्भावना छ, लगभग 6000 एमसिक्युज विथ एक्सप्लानेसन। एमसिक्युज हुन त ठुलो कुरो भएन, तर सबैको सोलुसन छ। अधिकतम क्वेसन्सको सोलुसन सहितको क्वेसन ब्याङ्क नेपालमै पहिलोचोटि हाम्रो प्रशिक्षकहरू चाहिँ सुरक्षा सुवेदी, प्रकाश पनेरू, महेश तिमल सिन्हा, सुमन भट्टराई अनि हाम्रो अहिलेको सर सबै मिलेर लेख्नु भएको हो है। सबैजनाले अनिवार्य रूपमा खोजी पढौँ। निम्स बागबजार काठमाडौँबाट पनि पाउनुहुन्छ। निम्स बागबजार काठमाडौँमा लोकसेवा आयोगको तयारी कक्षाहरू अनलाइन र भौतिक दुवै माध्यममा धमाधम सञ्चालन भइरहेको छ। हजुर हजुर, मोरङमा कहिले पठाउनुहुन्छ सर भन्नुभएको छ। मैले मोरङमा पठाएँ, मोरङमा कुरियर गरिरहेको छ। तपाईँहरू चाहिँ धनगढी उता मोरङ मैले भनेको ठाउँभन्दा बाहिर हुनुहुन्छ भने कुरियर गर्नु होला है त। फोन गर्नु होला, म कुरियर गरिदिन्छु। हुन्छ सर, हजुरले बुक हेर्नुभयो होला। बुक एकदमै राम्रो बनेको छ, धेरै क्वेसन्सहरू छ है। बुकको बारेमा केही भनिदिनु हुन्थ्यो कि एमसिक्युजले कस्तो प्रभाव पार्छ, कसरी तयारी गर्ने? हुन्छ सर, यो बुक मैले पनि हेर्न भएको थिएँ। यो बुकमा चाहिँ एमसिक्यूको त्यो सोलुसनहरू एकदम राम्रोसँग प्रेजेन्ट भएको छ। अन्तिम फेजमा, लास्ट फेजमा हेर्दाखेरि कुराहरू पनि छ यसमा। यो प्रदेश वाइज कुराहरू पनि छ। लास्ट आवर रिभिजनको लागि एकदमै इम्पोर्टेन्ट बुक छ। त्यसले अब आफ्नो सिटीमा नै आइसकेको छ, त्यही भएर खोजी पढ्नु होला है। लास्ट आवर प्रिपेरेसनको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। हुन्छ सर, हामी यता सुरु गरौँ अब। हुन्छ हुन्छ, स्लाइड देखिरहनु भएको छ होला मेरो। 6 नम्बर स्लाइडमा पुग्यौँ हामी। देख्नु भएको छ नि स्लाइड? सेयर भयो मेरो स्क्रिन सेयर भयो। ल हेर्नुहोस् है, 6 नम्बरमा प्राङ्गारिक कृषि उत्पादन गर्ने सहकारी कृषक समूह र निजी फर्महरूले प्रमाणीकरण भएको मान्यता प्राप्त प्रमाणपत्र कति वर्षमा नवीकरण गर्नुपर्छ भनेर यो क्वेसन आयो भने अब तपाईँहरूले भुल्नु भएन, 1 वर्षमा हो है। 1 वर्ष मात्र हुन्छ त्यो डकुमेन्टको भ्यालिडिटी। त्यो लाइसेन्स भनौँ न है, त्यो लाइसेन्सको भ्यालिडिटी भनेको 1 वर्षको मात्र हुन्छ र 1 वर्ष पछाडि फेरि के गर्नुपर्छ, त्यसलाई प्रमाणीकरण गराउनुपर्छ है। यसमा नझुक्किनु होला तपाईँहरू है। ल
यो सँगसँगै अब म तपाईँहरूलाई एउटा क्वेसन पनि सोध्छु है। यो जुन अर्ग्यानिक एग्रिकल्चर अथवा प्राङ्गारिक कृषि भन्ने छ नि होइन, यो प्राङ्गारिक कृषि को कन्भर्जन पिरियड अथवा रूपान्तरण अवधि कति हुन्छ होला थाहा छ तपाईँहरूलाई? 3 वर्ष हुन्छ भन्नुभएको छ है। ल, यसको रूपान्तरण अवधि भनेको 3 वर्ष हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। त्यस पछाडि अब यो कति कति डिस्टेन्स हुनपर्ने है, अब यसमा चाहिँ जुन छ नि अब बिचमा रोड भयो भने कति डिस्टेन्स हुनपर्ने दुईवटा प्लटहरूको बिचमा है, त्यस पछाडि अब रोड भएन भने कति डिस्टेन्स हुनपर्ने होइन। यो रोड भयो भने चाहिँ 4 मिटर हो र रोड भएन भने 5 मिटर हो, यो कुरा ख्याल गर्नु होला होइन। अनि त्यस पछाडि अब कम्पोस्ट मल चाहिँ कति दिन कुहिएको मल चाहिँ हामीले होइन, कति दिन चाहिँ मजाले कुहिएको मल हामीले चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू पनि हेर्नु होला। यहाँ भन्नुभएको छ नवीकरणको एक्सपायर डेटको प्रमाणीकरणको के भन्नुभएको मैले बुझिनँ। नवीकरणको एक्सपायर यो भन्न खोजेको के हो भन्दाखेरिमा नवीकरण गर्नुपर्ने पनि 1 वर्षपछि हो भन्न खोजेको। तपाईँको त्यो लाइसेन्स 1 वर्षको लागि मान्यता पाउँछ। जस्तै तपाईँले अब यो 2079 को वैशाखमा गर्नुभयो भने 80 सालको वैशाखसम्म तपाईँको त्यो भ्यालिड हुने भयो त्यो लाइसेन्स है। भने पछाडि त्यो प्रमाणीकरण चाहिँ के हुने भयो, त्यो 1 वर्ष भ्यालिड हुने भयो र अब अर्को 1 वर्ष पछाडि के गर्नुपर्छ, अब त्यसलाई नवीकरण गर्नुपर्छ है। ल ल त्यो छ। यो भयो। अब हामी यहाँ अर्को प्रश्नमा जाउँ। ल हेर्नुहोस् है, अर्को प्रश्न छ यहाँ 7 नम्बरमा। कर्णाली प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा अर्ग्यानिक खेती प्रवर्धन तथा जैविक विविधता शाखाको स्थापना कहिले भएको हो है। ल, कर्णाली प्रदेशको जुन कृषि मन्त्रालय छ त्यो कृषि मन्त्रालयमा अर्ग्यानिक खेती प्रवर्धन तथा जैविक विविधता शाखा छ। हेर्नुहोस् है, अर्ग्यानिक खेती प्रवर्धन तथा जैविक विविधता शाखा जुन अघि हामीले भनेको थियौँ नि 13वटा शाखा भनेर, त्यो शाखामध्ये एउटा शाखा चाहिँ अर्ग्यानिक खेती प्रवर्धन तथा जैविक विविधता शाखा छ र त्यो शाखा कहिले स्थापना भएको हो भनेर छ प्रश्न। कुन होला? अप्सन बी भन्नुभएको छ, सी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ र यसको एन्सर हो 2076 साल 5 महिना 6 गते हो यसको एन्सर। अर्ग्यानिक खेती प्रवर्धन तथा जैविक विविधता शाखा चाहिँ हाम्रो 2076 5 महिना 6 गते है। ल, 5 महिना 6 गते अप्सन सी हो यसको राइट आन्सर। त्यहाँ अघि एउटा क्वेसन सोध्नु भएको रहेछ, कति दिनभित्रमा एक्सपायर भएको, कति दिनभित्रमा नवीकरण गर्नुपर्छ भन्नुभएको रहेछ। अब यस्तो छ, अब यो कति दिनभित्रमा भन्ने होइन कि अब त्यो फेरि प्रमाणीकरणको प्रक्रियामा चाहिँ जानु पर्यो। तपाईँको त्यो जुन सहकारी अथवा कृषि फर्म छ नि भनेको त्यो अब जति छिटो गर्नुभयो तपाईँहरू त्यति छिटो अर्ग्यानिक प्रमाणपत्र पाउनु हुने भयो है। जति ढिलो हुनुभयो त्यति ढिलो चाहिँ तपाईँहरूको चाहिँ त्यो प्रमाणपत्र पाउने हुनुभयो है। यो अरूतिरको ल्याबहरूको लाइसेन्सको जस्तो चाहिँ भएन है यो यसको चाहिँ है। जति छिटो गर्नुभयो अब त्यति नै तपाईँहरूलाई फाइदाको कुरा भयो चाहिँ है। त्यस्तो त्यो कति दिन भन्ने चाहिँ यसमा छैन है। ल, त्यस पछाडि अर्को 8 नम्बरको क्वेसन हेरौँ। कर्णाली प्रदेश सरकारले कुन विश्वविद्यालयमा अर्ग्यानिक कृषि विषयमा स्नातक पढाउन पाठ्यक्रम निर्माण प्रक्रिया अगाडि बढाएको छ? ल हेर्नुहोस् है, यो कर्णाली प्रदेश भन्ने बित्तिकै अर्ग्यानिक कृषिमा यति धेरै काम गरिरहेको छ। अब यसले चाहिँ अर्ग्यानिक एग्रिकल्चर चाहिँ पढाउने रे के, ब्याचलरमा अर्ग्यानिक एग्रिकल्चर पढाउन भनेर पनि यसलाई अगाडि यसले प्रक्रिया अगाडि बढाइरहेको छ। र यो कर्णाली प्रदेशले चाहिँ कुन विश्वविद्यालयमा चाहिँ अर्ग्यानिक 7 को फेरि भनिदिनु न भन्नुभएको छ। 7 को अप्सन सी हो है आन्सर। जुन त्यो यो भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा अर्ग्यानिक खेती प्रवर्धन तथा जैविक विविधता शाखा भनेर एउटा शाखा बनाएको छ कि कर्णाली प्रदेशले, किनभने यसले अर्ग्यानिक कृषिलाई बढी फोकस गरिरहेको छ। र त्यो शाखा कहिले स्थापना भयो भनेर छ क्वेसन र यसमा चाहिँ एन्सर भनेको सी हो 2076 साल 5 महिना 6 गते है। यो भदौको 6 गते चाहिँ स्थापना भएको हो। र अब हामी 8 नम्बरको क्वेसनमा थियौँ। कर्णाली प्रदेश सरकारले कुन विश्वविद्यालयमा अर्ग्यानिक कृषि विषयमा स्नातक होइन ब्याचलर्स
अर्ग्यानिक एग्रिकल्चरमा ब्याचलर कुन विश्वविद्यालयमा पढाउने भनेर पाठ्यक्रम निर्माण गरेको छ। यो पढाउन सुरु भइसकेको छैन होइन। यसले चाहिँ कोर्सहरू बनाइरहेको छ क्या अहिले, जस्तै सिलेबसहरू बनाउने, त्यस पछाडि अब कति पढाउने होइन, यस्तै यस्तै कुराहरूको चाहिँ एउटा कोर्स डिजाइन भइरहेको छ। र यो कुन विश्वविद्यालय हो भनेर अगाडि बढाएको छ। तपाईँहरूले अप्सन पढ्दै जानुहुन्छ। अप्सन एमा कृषि तथा वन विज्ञान विश्वविद्यालय देख्नु होला होइन, कृषि सम्बन्धित यही होला भनेर तपाईँहरूले अप्सन ए ठिक लगाउन पनि सक्नुहुन्छ। तर यसमा अप्सन एमा कृषि छ, बीमा त्रिभुवन छ, सीमा सुदूरपश्चिम छ, डीमा मध्यपश्चिम छ। यसले चाहिँ आफ्नै अहिलेसम्म सुरु भएको छैन है। अर्ग्यानिकमा ब्याचलर सुरु भएको छैन, मास्टर्स चाहिँ सुरु भइसकेको छ होइन। अन्त पनि सुरु भएको छ मास्टर्स चाहिँ है। ब्याचलर्स चाहिँ अहिलेसम्म सुरु भएको छैन है अर्ग्यानिक एग्रिकल्चरमा। त्यस पछाडि अनि कृषि तथा वन विज्ञान विश्वविद्यालय यो ए छ, बी छ, सी, डी। यो मध्ये अप्सन डी भन्नुभएको छ मध्यपश्चिम विश्वविद्यालय हो है। मध्यपश्चिम विश्वविद्यालय जुन कर्णाली प्रदेशमै छ, जुन सुर्खेतमा छ, र त्यही आफ्नै प्रदेशमा भएको विश्वविद्यालयमा चाहिँ यसले अर्ग्यानिक एग्रिकल्चरमा अब ब्याचलर पढाउने भनेर पनि भनेको छ है। अब यसमा चाहिँ तपाईँहरू अब आइएससिएजी गर्नुभयो होला, कतिले आइएससिएजी गर्नुभएको, आइएससिएजी गर्नुभएकोले चाहिँ अब तपाईँहरूले यसमा पनि पढ्नलाई इन्ट्रान्सहरू दिनुपर्छ, पाउनुहुन्छ है। ल यो भयो है। अब 9 नम्बरमा हेर्नुहोस्, 9 नम्बरमा हेर्नुहोस्, प्रश्न पढ्नु है। प्रथम कर्णाली अर्ग्यानिक कृषि सम्मेलन कहिले आयोजना भएको थियो? हेर्नु है, यो कर्णाली प्रदेशले अर्ग्यानिक खेती प्रवर्धन गर्नको लागि धेरै काम गरेको छ र यसले अर्ग्यानिक कृषि सम्मेलन पनि गरिसकेको छ। हेर्नुहोस् है, प्रथम अर्ग्यानिक कृषि सम्मेलन कहिले आयोजना भयो? यसको एन्सर के होला? अप्सन सी नि भन्नुभएको छ, ए पनि भन्नुभएको छ है। 74, 75, 76, 77 कहिलेबाट होला ल भन्नुहोस् त। ल यसको एन्सर भनेको अप्सन सी हो है। 2076 सालबाट चाहिँ 2076 सालमा यसले प्रथम कर्णाली अर्ग्यानिक कृषि सम्मेलन गरेको हो है। प्रथम कर्णाली अर्ग्यानिक कृषि सम्मेलन 2076 सालमा यसले गरेको हो है त। अब 2076 साल, यसमा कन्फ्युज नहुनु होला, प्रथम कर्णाली अर्ग्यानिक कृषि सम्मेलन 2076 साल। ल हेर्नुहोस्, अब त्यो प्रथम अर्ग्यानिक कृषि सम्मेलन चाहिँ 2076 सालको फागुन 7 गतेदेखि 8 गतेसम्म सञ्चालन भएको रहेछ है। फागुन 7 र 8 गते होइन, वीरेन्द्रनगरको सुर्खेतमा आयोजना भएको थियो। र कोही कोही बेलामा तपाईँहरूलाई अब 2076 साल मात्र नसोधेर अब यो पुरै डेट पनि सोध्न सक्छ है। प्रथम कर्णाली अर्ग्यानिक कृषि सम्मेलन चाहिँ 2076 फागुन 7 र 8 गते भएको रहेछ, यो सम्झिनु पर्यो। अनि कुन यसको मूल नारा के थियो भनेर पनि सोध्न सक्छ कोही कोही बेलामा है। प्रथम कर्णाली अर्ग्यानिक सम्मेलनको मूल नारा के थियो भनेर पनि सोध्यो भने है, तपाईँहरूले अब के रहेछ, अर्ग्यानिक खेतीमा वृद्धि, कर्णाली प्रदेशको समृद्धि रहेछ। हेर्नुहोस् है, अर्ग्यानिक खेतीमा वृद्धि, कर्णाली प्रदेशको समृद्धि भन्ने मूल नाराका साथ प्रथम कर्णाली अर्ग्यानिक कृषि सम्मेलन चाहिँ भएको रहेछ है। ल ल तपाईँहरूले अघि यहाँ एकजनाले भन्नुभएको थियो, यहाँ भन्नुभएको रहेछ नि अर्ग्यानिक एग्रिकल्चर सुरु भइसक्यो भनेर। अर्ग्यानिक एग्रिकल्चर सुरु भएन, बिएससी एजी मात्र सुरु भएको है। बिएससी एग्रिकल्चर चाहिँ सुरु भएको, अर्ग्यानिक एग्रिकल्चर भनेर नै सुरु भएन है। ल त्यो पनि भयो। अब यहाँनिर जाऊँ, अर्को प्रश्न जाऊँ हामी, प्रश्न नम्बर 10 मा। हाल कर्णाली प्रदेशमा अर्ग्यानिक कृषि मोडल कार्यक्रम कतिवटा पालिकाहरूमा सञ्चालन गरिएको छ? हेर्नुहोस् है, कर्णाली प्रदेशमा चाहिँ अर्ग्यानिक कृषि मोडल कार्यक्रम पनि सुरु भएको छ होइन। भनेको एउटा गाउँ अथवा एउटा सर्टेन एरियालाई चाहिँ एलोकेट गरेर त्यसमा चाहिँ अर्ग्यानिक खेती गर्ने भनेर अर्ग्यानिक कृषि मोडल कार्यक्रम भनेर यो कृषि मन्त्रालयले सहयोग पनि गरेको छ। र यो सहयोग गरेर चाहिँ अर्ग्यानिक कृषि मोडल कार्यक्रम सुरु भएको छ कर्णाली प्रदेशमा। र अहिलेसम्म कतिवटा पालिकामा सञ्चालन गरिएको छ होला? यो क्वेसन कति देख्नु भएको थियो भन्दा अगाडि 10 नम्बरको हेर्नुहोस् त। 10 नम्बरको क्वेसन 10 को भन्नुहोस् त, 10 को एन्सर भन्नुहोस्। सी भन्नुभएको छ।
10, 11, 12, 13 कुन होला है? ल यसको सही उत्तर अप्सन डी हो है। 10 को डी हो। 13वटा पालिकाहरूमा चाहिँ सञ्चालन गरिरहेको छ है। यसको चाहिँ 13वटा पालिकाहरूमा सञ्चालन गरेको छ। तेह्रवटा पालिकाहरूमा है। ल यो नझुक्किनु होला। 13वटा पालिकामा अर्ग्यानिक कृषि मोडल कार्यक्रम चाहिँ सञ्चालन रहेको छ है। 13वटा पालिकामा। ल अप्सन डी हो यसको राइट एन्सर। अब त्यसै गरी हेर्नुहोस् है, अब यो अर्ग्यानिक कृषि मोडल कार्यक्रम सञ्चालन गरिएका पालिका सोध्यो भने 13। हेर्नुहोस् है, पालिका सोध्यो भने 13 हो है। त्यस पछाडि जिल्ला सोध्यो भने 9वटा हो है। 9वटा जिल्ला, डोल्पा जिल्लामा बाहेक अरू सबै जिल्लामा यो अर्ग्यानिक कृषि मोडल कार्यक्रम सञ्चालन गरिएका छन् है। ल ठिक छ। प्राङ्गारिक खेती तथा रैथाने बाली दिवस कहिले मनाइन्छ भन्नुभएको छ। यो मैले तपाईँहरूलाई यो कहिले मनाइन्छ भनेर मैले तपाईँहरूलाई खोजेर भनिदिउँला है। यो मलाई ठ्याक्कै अहिले थाहा भएन। अर्ग्यानिक कृषि मोडल कार्यक्रम सञ्चालन गरिएका जिल्लाहरू 9वटा जिल्लामा चाहिँ अर्ग्यानिक कृषि मोडल कार्यक्रम सञ्चालन भइरहेको छ। अघि मैले भने 13वटा पालिका र 9वटा जिल्ला। कुन जिल्लामा छैन भनेर प्रश्न आयो भने डोल्पा जिल्लामा छैन है। ल अब हेर्नुहोस्, अर्को 11 नम्बरमा जाउँ हामी। दोस्रो कर्णाली एक्सपो जुन छ अर्ग्यानिक कृषि महोत्सव कहिले आयोजना भएको थियो? हेर्नुहोस् है, दोस्रो कर्णाली एक्सपो जुन छ अर्ग्यानिक कृषि महोत्सव कहिले आयोजना भएको थियो भनेर छ है। ल कहिले आयोजना भएको थियो होला? 75, 76, 77, 78? ल भन्नुहोस् त। दोस्रो कर्णाली एक्सपो अर्ग्यानिक कृषि महोत्सव कहिले आयोजना भएको थियो? ल 11 नम्बरको यो पनि अप्सन बी हो है। यो 2076 सालमा हो। 2076 सालमा यो पनि सुर्खेतमा भएको थियो अर्ग्यानिक कृषि महोत्सव भनेर है। यो अब दोस्रो कर्णाली एक्सपोलाई चाहिँ अर्ग्यानिक कृषि महोत्सव भनेर पनि भनिन्छ र त्यो चाहिँ कहिले 2076 सालमा आयोजना भएको थियो है। यो सबै क्वेसनहरू तपाईँहरूले मैले यो कर्णाली प्रदेशको इक्जामको लागि निकै नै प्रबल सम्भावना भएको क्वेसनहरू मैले तपाईँहरूलाई लिएर आएर दिएको छु। यो सबै एकदम मजाले पढ्नु होला होइन। अहिले क्लासमा सुनिसके पछाडि पनि यति कुराहरूलाई कति क्वेसन छ, 30-40वटा कतिवटा क्वेसन छ। त्यो क्वेसनहरूलाई चाहिँ तपाईँहरूले मजाले रिभिजन गरेर दिनदिनै रिभिजन गरेर बस्नु होला। यसबाट तपाईँहरूलाई धेरै क्वेसन पर्नेवाला छ इक्जाममा। दोस्रो कर्णाली एक्सपो अर्ग्यानिक कृषि महोत्सव 2076 सालमा आयोजना भएको थियो। कहाँ आयोजना भएको थियो भनेर तपाईँहरूलाई सोध्यो भने यो वीरेन्द्रनगरको सुर्खेतमा आयोजना भएको थियो। ल हेर्नुहोस् यहाँनिर यसको बारेमा मैले अझै डिटेल राखिदिएको छु यहाँनिर हेर्नुहोस् है। ल दोस्रो कर्णाली एक्सपो अर्ग्यानिक, यसको पुरा नाम के रहेछ भन्दाखेरिमा दोस्रो कर्णाली एक्सपो अर्ग्यानिक कृषि उद्योग पर्यटन सांस्कृतिक घरेलु हस्तकला तथा व्यापार महोत्सव भनेर रहेछ यसको पुरा नाम भनेको। यो चाहिँ 2076 सालको फागुनको 6 देखि फागुनको 19 गतेसम्म हेर्नुहोस् है, 6 देखि 19 गतेसम्म आयोजना भएको रहेछ। वीरेन्द्रनगरको सुर्खेतमा आयोजना भएको रहेछ यो। र यसमा चाहिँ यो महोत्सवमा मन्त्रालयको तर्फबाट चाहिँ 80वटा स्टलमा प्रदर्शन भएको रहेछ। हेर्नुहोस् है, पिडिएफ आउँछ नआत्तिनुहोस्। मन्त्रालयको 80वटा स्थलमा चाहिँ यो प्रदर्शन भएको रहेछ है। मन्त्रालयको तर्फबाट चाहिँ 80वटा स्टलमा यो प्रदर्शन भएको रहेछ। दोस्रो कर्णाली एक्सपोको बारेमा पनि भने मैले है। यसमा कन्फ्युजन नहुनु होला। 2076 सालमा हो, वीरेन्द्रनगर सुर्खेतको वीरेन्द्रनगरमा भएको हो र मन्त्रालयको तर्फबाट कतिवटा स्टल राखेको थियो भन्दाखेरि 80वटा स्टल राखेको थियो। ल यो क्वेसन पनि भइसकेपछि अझ अगाडि बढ्छौँ हामी। अगाडिको क्वेसन छ, ल हेर्नुहोस् है। अब यो अलिकति रिसेन्ट कुराहरू छ यहाँनिर है। मैले चाहिँ तपाईँहरूलाई हिजोको पिडिएफ पनि पठाउँछु म सरहरूलाई म पठाइदिन्छु, सरहरूले फरवार्ड गर्नुहुन्छ है। ल तपाईँहरू सबै आउँछ। ल हेर्नुहोस्, अब कर्णाली प्रदेश भन्ने बित्तिकै हाम्रो यो रैथाने बालीहरू होइन, जस्तै चिनो, कागुनो, कोदो, रातो कोदो, त्यस पछाडि मार्सी धान,
यो कुराहरू चाहिँ कर्णाली प्रदेश भन्ने बित्तिकै धेरै आउँछ, किनभने त्यो ठाउँमा चाहिँ अलिक बढी नै उत्पादन हुन्छ। र त्यो भएको हिसाबले मैले यो रैथाने बालीसँग सम्बन्धित केही प्रश्नहरू तपाईँहरूलाई राखेको छु यहाँनिर हेर्न सक्नुहुन्छ। चिनोको एकमात्र पञ्जीकृत जात दुधे चिनो कहिले सिफारिस भएको हो? हेर्नुहोस् है, चिनो योभन्दा अब एकदम रिसेन्ट कुरा हो, यो एकदम नयाँ कुरा हो यो होइन तपाईँहरूको लागि। अब कसैले यो वर्षको कृषि डायरी 2079को कृषि डायरी पल्टाएर हेर्नु भएको छ, सिफारिस जातहरू त्यहाँनिर हेर्नु भएको छ भने तपाईँहरूले यो एन्सर पत्तो लगाउन सक्नुहुन्छ। यदि त्यो हेर्नु भएको छैन भने नयाँ हुनसक्छ। चिनोको यहाँभन्दा अगाडि कुनै पनि जात सिफारिस भएको थिएन होइन। यो वर्ष दुधे चिनो होइन 2077 सालमा सिफारिस भएको छ दुधे चिनो, र यो क्वेसन नम्बर 12को एन्सर भनेको बी हो है, 2077। अब क्वेसन सोध्नु भएको छ कर्णाली प्रदेशको प्रमुख बाली कुन हो भनेर। अब यो प्रमुख बालीमा यो रैथाने बालीहरू नै अब प्रमुख हो यसमा। अब यसमा धेरै त्यस्तो धेरै मात्रामा त उत्पादन भइरहेको हुन्न। अब तपाईँहरूलाई यो इक्जाममा सोद्धाखेरि चाहिँ यसरी प्रमुख बाली कुन हो भनेर चाहिँ प्रश्न सोध्दैन है। अब यसरी बरु तपाईँहरूलाई चाहिँ सबैभन्दा धेरै उत्पादन भएको बाली कुन हो भनेर सोध्ला, सबभन्दा धेरै उत्पादकत्व भएको बाली कुन हो भनेर सोध्ला, सबभन्दा धेरै होइन अब क्षेत्रफल ओगटेको बाली कुन हो भनेर सोध्ला होइन। अब यसरी प्रमुख बाली कुन हो भनेर मात्र चाहिँ क्वेसन सोध्दैन, प्रमुख बाली सबै प्रमुख बाली भइहाल्यो है। किनभने हामीलाई धान पनि चाहिन्छ, मकै पनि चाहिन्छ, गहुँ पनि चाहिन्छ, के हिसाबले प्रमुख भन्ने हुन्छ है। त्यही भएर अब यो कुन बालीको बारेमा पढ्न पर्दाखेरि चाहिँ जस्तै अब धान कति हेक्टरमा लगाइन्छ, त्यसको उत्पादकत्व कति छ, उत्पादन कति छ त्यसको होइन। त्यसै गरी कोदो कति जग्गामा लगाइन्छ, उत्पादकत्व कति छ, उत्पादन कति छ, यसरी चाहिँ पढ्नु होला है तपाईँहरूले। यसरी प्रमुख बाली कुन हो भनेर यस्तो क्वेसन खासै सोध्दैन, यो रेयरली सोध्छ है। ल अब मैले भने दुधे चिनो भन्ने चिनोको एउटा जात 2077 सालमा सिफारिस भएको हो। क्वेसन नम्बर 12को एन्सर बी भयो है, 2077 साल। ल हेर्नुहोस्, अब मैले यहाँनिर तपाईँहरूको इन्फर्मेसनको लागि यो राखिदिएको छु 2077 सालमा सिफारिस भएका केही बालीका जातहरू मैले राखिदिएको छु यहाँनिर हेर्नुहोस् है। म विशेष गरी यो स्लाइडमा चाहिँ यो रैथाने बालीको बारेमा अलिक बढी फोकस गरिरहेको छु। हेर्नुहोस्, 2077 सालमा सिफारिस भएका केही बालीका जातहरूमा चिनोको एउटा जात सिफारिस भएको छ, दुधे चिनो भन्ने जात। हेर्नुहोस्, यो पाक्नको लागि 88 दिन लाग्दो रहेछ, 88 दिन लाग्दो रहेछ। र यो चाहिँ सिफारिस क्षेत्र कुन हो भन्दाखेरिमा हुम्ला लगायत कर्णाली प्रदेशको आसपासका जिल्लाहरूमा चाहिँ सिफारिस गरिएको रहेछ यो चिनो है। दुधे चिनो सजिलो छ, दुधे चिनो भने पछाडि चिनो बुझिहाल्नुहुन्छ। 88 दिन लाग्छ पाक्नलाई, र हुम्ला जिल्ला र त्यो लगायतका आसपासका जिल्लाहरूलाई सिफारिस गरिएको हो है यो चिनो चाहिँ, दुधे चिनो चाहिँ। अब त्यसै गरी कागुनो अर्को रैथाने बाली छ कागुनो। कागुनोको पनि एउटा जात चाहिँ सिफारिस भएको छ यो वर्ष है। त्यो भनेको बरियो कागुनो भन्ने छ, बरियो कागुनो। र यो बरियो कागुनो पाक्नको लागि 170 दिन लाग्छ, र यो 170 दिन लाग्छ। र यो चाहिँ लमजुङ र आसपासका जिल्लाहरूको लागि सिफारिस गरिएको है यो कागुनो, बरियो कागुनो चाहिँ होइन। त्यस पछाडि फापरको पहिला एउटा हाम्रो जात थियो तिते फापर भन्ने, तिते फापर पहिला थियो, र अहिले यो वर्ष 2077 सालमा अर्को दुईवटा फापरको जातहरू सिफारिस भएको छ। त्यो भनेको तिते फापर 1 र तिते फापर 2, यहाँभन्दा अगाडि सिफारिस भएको मिठे फापर हो है। त्यस पछाडि यो वर्ष तिते फापर 1 र तिते फापर 2 दुईवटा चाहिँ सिफारिस भएको छ। त्यसै गरी कोदोको एउटा जात पञ्जीकृत भएको छ यो वर्ष, त्यो भनेको रातो कोदो हो है। ल यो कुराहरू पनि तपाईँहरूले अब हेर्नु होला है। अब यो भनिराख्दाखेरि अब यो वर्ष गोलभेडाको हाइब्रिड जातहरू पनि थपिएको छ होइन। त्यस पछाडि अब धानको त्यो धानको पनि हाइब्रिड जातहरू थपिएको छ होइन। यो वर्ष अलिक धेरै बालीका जातहरू थपेका छन्, यो चाहिँ तपाईँहरूले अलिकति विचार गरेर हेर्नु होला है। त्यो चाहिँ कृषि डायरीमा हेर्नुभयो भने तपाईँहरूले सबै देख्न सक्नुहुन्छ। पछिका डिस्कसन क्लासहरूमा पनि बाँकी कुराहरूलाई हामीले इन्क्लुड गर्दै जाउँला है। त्यो चाहिँ तपाईँहरूले यो सिफारिस जात जति थपेको छन् नि यो वर्ष, त्यो थपेको जातहरू विशेष ख्याल दिएर पढ्नु होला। किनभने यो नयाँ थपेको जातबाट चाहिँ तपाईँहरूको राम्रो क्वेसन पर्न सक्ने सम्भावना छ। अब यो चिनो कस्तो हुन्छ भन्नुभएको छ। चिनो भनेको अब यो कोदोको जस्तै सानो दानो हुन्छ। त्यस पछाडि तपाईँहरूले अब अहिले त गुगल सर्च गरेर हेर्नुभयो भने चिनिहाल्नुहुन्छ है। मैले बोलेर चिनाउन भन्दा तपाईँहरूलाई गुगल सर्च गरेर हेर्न सजिलो हुन्छ है, चिनो कस्तो हुन्छ, कागुनो कस्तो हुन्छ भनेर हेर्न चाहिँ। ल
ल त्यस पछाडि अर्को जाम। अब यो यही रैथाने बालीसँग सम्बन्धित क्वेसनहरू नै मैले राखेको छु यहाँनिर। 13 नम्बरमा हेर्नु, चिनोको वैज्ञानिक नाम के हो? चिनोको वैज्ञानिक नाम के हो? ल 13 नम्बरमा जानु, चिनोको वैज्ञानिक नाम के हो? के होला चिनोको वैज्ञानिक नाम? ल भन्नुहोस् त। ए पनि भन्नुभएको छ कतिले, कतिले बी पनि भन्नुभएको छ। ल चिनोको वैज्ञानिक नाम के हो? चिनोको वैज्ञानिक नाम है। अब एमा इलुसिन कोरोकाना छ, बीमा प्यानिकम मिलियासियम छ, सीमा सेटारिया इटालिका छ हैन, अर्को डीमा फ्यागोपाइरम स्कुलेन्टम भन्ने छ। ल अब यो चिनोको वैज्ञानिक नाम चाहिँ यहाँ बी भन्नुभएको छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ। यसमा एन्सर भनेको बी हो। चिनोको वैज्ञानिक नाम अथवा साइन्टिफिक नेम भनेको प्यानिकम मिलियासियम हो है, प्यानिकम मिलियासियम, बी, 13 को बी। अब तपाईहरु कन्फ्युज हुनु होला भनेर मैले यो राखिदिएको छु। ल हेर्नुहोस् यहाँ हामीसँग 4वटा रैथाने बाली, 4वटा रैथाने बालीको अंग्रेजी नाम के हो, अंग्रेजीमा के भन्छ त्यसलाई, र त्यसलाई वैज्ञानिक नाम के हो भनेर पनि राखिदिएको छु मैले। ल हेर्नुहोस्, कोदो, फिङ्गर मिलेट, थाहा थियो होला तपाईहरुलाई कोदोको वैज्ञानिक नाम? फिङ्गर मिलेट हैन, फिङ्गर मिलेट को चाहिँ वैज्ञानिक नाम, कोदोको वैज्ञानिक नाम चाहिँ इलुसिन कोरोकाना हो। हेर्नुहोस् है, इङ्ग्लिस नेम भनेको फिङ्गर मिलेट र वैज्ञानिक नाम भनेको इलुसिन कोरोकाना। त्यो झुकिनु भएन। चिनो है भर्खर मैले भनेको चिनोलाई अङ्ग्रेजीमा पोर्सो मिलेट भनेर भन्दो रहेछ। हेर्नुहोस् है, पोर्सो मिलेट भनेर भन्दो रहेछ। यो थाहा नहुन सक्छ, लेख्नु होला तपाईहरुले कतै। चिनोको अङ्ग्रेजी नाम पोर्सो मिलेट हो र यसको वैज्ञानिक नाम के हो? प्यानिकम मिलियासियम हो। अहिलेको क्वेसनमा डिल गरिसक्यौँ हामीले। त्यसै गरी कागुनो छ अर्को, कागुनोको अङ्ग्रेजी नाम फक्सटेल मिलेट हो। हेर्नुहोस् है, फक्सटेल मिलेट हो र यसको वैज्ञानिक नाम भनेको सेटारिया इटालिका हो। हेर्नुहोस् है, यसको वैज्ञानिक नाम भनेको सेटारिया इटालिका हो कागुनोको। यो क्वेसन सोध्न सक्छ है तपाईहरुलाई। कोही कोही बेलामा कागुनोको अङ्ग्रेजी नाम के हो भनेर पनि सोधिदिन सक्छ, कोही कोही बेलामा चिनोको वैज्ञानिक नाम भनेर सोधिदिन सक्छ। यो तपाईहरुले ख्याल गर्नु होला। एकदम सिम्पल क्वेसन हो, तर यसमा बिगार्न सक्ने चान्स धेरै हुन्छ विद्यार्थीले। अब त्यसै गरी फापर, अब फापरको चाहिँ अङ्ग्रेजी नाम के हो? बकविट हो है। फापरको अङ्ग्रेजी नाम के हो? बकविट हो र यसको वैज्ञानिक नाम भनेको फ्यागोपाइरम स्कुलेन्टम हो है। ल यो यति कुराहरू पनि तपाईहरुले राम्रोसँग हेर्नु होला, ध्यान दिएर हेर्नु होला। यसबाट क्वेसन पर्न सक्ने चान्स छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब अर्को प्रश्न छ यहाँनिर, चामल र मकैमा, चामल र मकैमा भन्दा कोदोमा कति गुणा बढी क्याल्सियम पाइन्छ भनेर छ एउटा क्वेसन। यो चाहिँ यहाँभन्दा अगाडि प्राविधिक सहायक 5औं त बागमती प्रदेशमा सोधेको क्वेसन हो यो है। चामल र मकैमा कोदोमा भन्दा कति गुणा बढी क्याल्सियम पाइन्छ? हेर्नुहोस् है, कोदोमा बढी क्याल्सियम पाइन्छ। चामल र मकैमा भन्दा कोदोमा कति गुणा बढी क्याल्सियम पाइन्छ भन्नुभएको छ। डी, बी भन्नुभएको छ, ए पनि भन्नुभएको छ। एउटा अप्सन एमा 25 छ, अप्सन बीमा 35 छ, अप्सन सीमा 30 छ, अप्सन डीमा 32 छ। ल अप्सन बी भन्नुभएको छ। ल राइट एन्सर पनि अप्सन बी हो। कोदोमा चामल र मकैमा भन्दा 35 गुणा बढी चाहिँ क्याल्सियम पाइन्छ। हेर्नुहोस् है, 35 गुणा बढी क्याल्सियम पाइन्छ। अप्सन बी इज द राइट एन्सर है। ल हेर्नुहोस् है त, यो नझुक्किनु होला, यो एकदम इम्पोर्टेन्ट छ यही क्वेसन। यसै गरी म तपाईहरुलाई देखाउँछु बागमती प्रदेशको लगातार 2 वर्षको लोकसेवामा सोधिसकेको क्वेसन हो। यो वर्ष जुन 3-4 महिना अगाडि इक्जाम भएको थियो, त्यो इक्जाममा यही क्वेसन सोधेको। ट्याक्कै 14 नम्बरमा मैले जुन क्वेसन देखाएको छु त्यही क्वेसन सोधेको। चामल र मकैमा भन्दा कोदोमा कति गुणा बढी क्याल्सियम पाइन्छ भनेर। यसै गरी एन्सर 35% थियो है, यो क्वेसन सोधेको थियो। र योभन्दा अघिल्लो वर्ष हैन, योभन्दा अघिल्लो वर्ष चाहिँ यो फलामको कुरा सोधेको थियो। मैले त्यो पनि राखेको छु अघिल्लो वर्षको पनि। ल हेर्नुहोस् है, अब अघि हामीले के भन्यौँ? चामल र मकैको कुरा गरेको थियौँ। अब गहुँको कुरा गरौँ। गहुँमा चाहिँ कोदोमा भन्दा 8 गुणा बढी क्याल्सियम पाइँदो रहेछ। हेर्नुहोस् है, सोध्न सक्छ है यहाँबाट, यो एकदम विचार गर्नु होला। गहुँमा चाहिँ 8 गुणा बढी पाइन्छ। क्याल्सियमको कुरा गऱ्यो भने धान र मकैमा 35 गुणा हैन। त्यस पछाडि गहुँमा भन्दा कोदोमा चाहिँ 8 गुणा बढी क्याल्सियम पाइँदो रहेछ। अब त्यसै गरी हेर्नुहोस्, आइरनको कुरा गर्दाखेरि यहाँ तलपट्टि देखाएको छु मैले। हेर्नुहोस्, आइरन कोदोमा चामलमा भन्दा 2 गुणा बढी आइरन पाइँदो रहेछ कोदोमा
हेर्नुहोस् है। त्यसै गरी मकैमा भन्दा कोदोमा 3 गुणा बढी आइरन पाइँदो रहेछ होइन। चामलमा भन्दा कोदोमा 2 गुणा, मकैमा भन्दा कोदोमा 3 गुणा र गहुँमा भन्दा कोदोमा 1 गुणा बढी चाहिँ आइरन पाइँदो रहेछ होइन, फलाम पाइँदो रहेछ। हेर्नुहोस् है, यो कोदोमा चाहिँ जुन आइरन हुन्छ होइन, आइरनले चाहिँ हाम्रो के गर्छ होइन, हाम्रो यो ब्लड, यो जुन डायबिटिज भएको पेसेन्टहरूलाई पनि होइन कोदोको रोटीहरू खुवाउँछन्, त्यो तपाईँहरूले विचार गर्नुभएको होला होइन। अब यसले चाहिँ यो ब्लड प्रेसरहरूलाई पनि ब्यालेन्स गर्ने काम गर्छ। यो आइरनको धेरै ठुलो रोल हुन्छ, यो महिलाहरूको लागि धेरै नै ठुलो यसले सहयोग गर्छ है। र यो बुझ्नु होला न्युट्रियन्ट कन्टेन्ट, यो मैले भने तपाईँहरूलाई। अब हामी अर्को क्वेसनमा जान्छौँ है। यो स्लाइड र यो जुन अगाडिको स्लाइड मैले यो दुईवटा स्लाइड देखाएँ, यसबाट बागमती प्रदेशको लोकसेवा आयोगमा 2टा क्वेसन लगातार 2 वर्ष सोधेको क्वेसनहरू है। यो जुन 14 नम्बरको क्वेसन यो वर्ष सोधेको र यो जुन स्लाइडको यो क्वेसन, यो जुन छ नि, यो चामलमा भन्दा कोदोमा कति गुणा बढी आइरन पाइन्छ भनेर त्योभन्दा अघिल्लो वर्ष सोधेको र त्यो 2 गुणा है। ल हेर्नुहोस्, अब 15 नम्बरको क्वेसन हेर्नुहोस्। हिजो पनि थोरै डिस्कस भयो है यसको बारेमा। मैले जुम्लाको मार्सी धानको बारेमा एउटा कथा पनि भनेको थिएँ तपाईँहरूलाई होइन। त्यस पछाडि त्यो जुम्लाको मार्सी धानसँग जोडिएको, हेर्नुहोस् है त, जुम्लाको मार्सी धानसँग जोडिएको जुम्लाको संस्कृति अनुसार चैत 12 गते कुन पर्व मनाइन्छ। हेर्नुहोस् है, जुम्लामा अब मार्सी धान लगाइन्छ भनेर मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई होइन। अब जुम्लाको मार्सी धान, अब यो जुम्लाको मार्सी धानसँग चाहिँ एउटा पर्व जोडिएको छ कि होइन। जुम्लामा मार्सी धान लगाउने बेलामा त्यहाँको किसानहरूले पर्व मनाउँछन् होइन। त्यस पछाडि त्यो पर्व चाहिँ के हुन्छ, मैले के भने तपाईँहरूलाई, चैत 12 गतेबाट सुरु हुन्छ त्यहाँ धान लगाउन भनेर भनेको थिएँ मैले होइन। चैत 12 गतेबाट लगाउन सुरु हुन्छ र त्यस पछाडि चैत 12 गतेबाट धान चाहिँ अब भिजाउनेदेखि लिएर गएर होइन, अब सबै त्यो निफन्नी, त्यस पछाडि त्यसलाई चाहिँ केलाउने सबै होइन, त्यो चैत 12 गतेबाट सुरु हुन्छ भने थिएँ। र चैत 12 गते कुन पर्व मनाइन्छ भनेर मैले क्वेसन सोधेको छु। अप्सन एमा बारुवा, सोरुवा, बिसुवा कुनै पनि होइन छ। कतिजनाले यहाँनिर सी भन्नुभएको छ, हिजो भन्नुभएको थियो त भन्नु पनि भएको छ। र तपाईँहरूले ध्यान दिनुहोस् है, मैले तपाईँहरूलाई यहाँनिर के टेस्ट गर्न खोजेको भन्दाखेरिमा हिजो मैले चैत 20 गते कुन पर्व मनाइन्छ भनेर सोधेको थिएँ। हेर्नुहोस् है, चैत 20 गते कुन पर्व मनाइन्छ भनेर भनेको थिएँ। आज मैले के सोधिरहेको छु, चैत 12 गते कुन पर्व मनाइन्छ भनेर सोधेको छु मैले। हेर्नुहोस् है, चैत 12 गते। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, यो मार्सी धानको कुराहरू यो एकदम इम्पोर्टेन्ट छ। यो क्वेसनहरू तपाईँहरूले विचार गर्नु होला होइन। कुनै पनि क्वेसनलाई अन्डर एस्टिमेट नगर्नु होला। यो कर्णाली प्रदेशको एउटा संस्कृतिसँग जोडिएको क्वेसन छ, कृषिसँग जोडिएको क्वेसन छ होइन। जति पनि रैथाने बालीहरू प्रमोट गर्ने भनेको छ, रैथाने कल्चरहरू पनि प्रमोट गर्ने भनेको छ। र त्यही भएर यो चाडपर्वको कुराहरू होइन, अब यो कृषिसँग सम्बन्धित चाडपर्वको कुराहरू क्वेसन आउन सक्छ। कुनै पनि क्वेसनलाई तपाईँहरूले अन्डर एस्टिमेट नगर्नु होला है। र कसैले अब यो चाहिँ अप्सन राम्रोसँग पढ्नुभयो भने थाहा पाउन सक्नुहुन्छ कि चैत 12 गते बारुवा, 16 गते सोरुवा, 20 गते बिसुवा। ल हेर्नुहोस्, 12 गते भन्छन् बा आयो नि सुरुमा, 16 गते भन्छन् सो आयो नि होइन, 20 गते भन्छन् बी आयो नि, 20 आयो नि होइन। हो ल भन्छन् चैत 12 गते बारुवा। ल हेर्नुहोस्, अब यहाँनिर अर्को यो स्लाइड हेर्नुहोस्, 12 गते बारुवा, 16 गते सोरुवा, 20 गते बिसुवा। अब यो क्वेसन तपाईँहरूले कहिले हेर्नै पर्दैन, यो क्वेसन आयो भने सधैँ मिलाउनुहुन्छ होइन। चैत 12 भनेर पढ्दै गर्दाखेरि त्यहाँनिर त्यो चाडको नाम पनि आइसक्यो, 12 गते बारुवा, रुवा थपिदिने हो क्या पछाडि होइन। 16 गते सोरुवा, 16मा सो रुवा थपिदिने, 20 गते बिसुवा, 20मा सुवा थपिदिने, बिसुवा है। यो क्वेसन अब तपाईँहरूले पढ्न नि पर्दैन, बिर्सिन नि बिर्सिनुहुन्न है। ल अब हेर्नुहोस्, 16 नम्बरको प्रश्न हेर्नुहोस्। कर्णाली प्रदेशको कृषि मन्त्रालयले भौचर प्रणाली मार्फत कृषि प्रसार सेवा प्रवाह गर्ने कार्यविधि कहिले जारी गरेको हो। ल हेर्नुहोस्, एउटा कार्यविधि जारी गरेको छ कर्णाली प्रदेशले होइन। कृषि मन्त्रालयले चाहिँ एउटा के कार्यविधि जारी गरेको छ भन्दाखेरिमा भौचर प्रणाली मार्फत कृषि प्रसार सेवा प्रवाह गर्ने भनेर भने। हेर्नुहोस् है, भौचर प्रणाली मार्फत कृषि प्रसार सेवा प्रवाह गर्ने भन्ने के हो यो भौचर प्रणाली मार्फत कृषि प्रसार सेवा प्रवाह भनेको।
कसैलाई थाहा छ होला तपाईँहरूलाई? थाहा छ भने लेख्नुहोस् त कसैले। यो भौचर प्रणाली भनेर तपाईँहरूले अब यो एडिएस अब यो कृषि विकास रणनीति पनि राम्रोसँग पढ्नु भयो भए त्यता पनि कतै देख्नुभयो होला यो भौचर प्रणाली भनेर होइन। भौचर प्रणाली मार्फत कृषि प्रसार भनेको चाहिँ के होला? भौचर भन्ने त तपाईँहरूले सुन्नुभयो होला होइन। भौचर भनेको चाहिँ ब्याङ्कमा पैसा डिपोजिट गर्न जाँदाखेरि एउटा स्लिप भरिन्छ नि, त्यसलाई भौचर भन्छ होइन। अब कृषिमा पनि कस्तो भौचर आयो भन्ने क्वेसन आयो होला तपाईँहरूलाई होइन। यो भनेको कस्तो भन्दाखेरिमा भौचर प्रणाली मार्फत कृषि प्रसार सेवा भनेको अब जस्तै अब तपाईँहरू अब अहिले कति यहाँ अब आइसिएजी पास हुनु होला, कति चाहिँ अब प्लान्ट जेटिए पास हुनु होला। अब मन्त्रालयमा गएर तपाईँहरूले ल म चाहिँ यति पास हो, मलाई चाहिँ यो कृषि प्रसार सेवा प्रवाह गर्नलाई म इच्छुक छु भनेर तपाईँहरूले त्यहाँ नाम लिस्ट दिनुहुन्छ। अनि एउटा त्यहाँ लिस्टिङ गरिसके पछाडि अब तपाईँ आफ्नो गाउँमा जानुहुन्छ, गाउँमा गएर अनि किसानलाई तपाईँहरूले अब कृषि प्रसार सेवा दिनुहुन्छ भनेको कृषि सम्बन्धी सल्लाह दिनुहुन्छ तपाईँहरूले किसानलाई। अनि अब त्यो सल्लाह दिइसके पछाडि अब त्यहाँनिर के गर्छ, किसानसँग भौचर अथवा एउटा कुपन हुन्छ र त्यो किसानले त्यो कुपन तपाईँलाई दिन्छ र अब त्यो कुपन लिएर गएर तपाईँ मन्त्रालयमा लिएर जानुभयो भने तपाईँले जुन सेवा दिनुभयो त्यहाँनिर त्यो सेवा गरे बापत त्यही कुपनको आधारमा अब मन्त्रालयले तपाईँलाई पैसा दिन्छ कि होइन। यो खालको कार्यविधि सुरु हुन लागेको छ, अहिले सुरु भइसकेको छैन, अब निकट भविष्यमा त्यो सुरु हुनेवाला छ कर्णाली प्रदेशमा। र यो अलिकति नयाँ कुरा भयो होइन। यो एकदम कृषि प्रसार सेवालाई निकै नै प्रभावकारी बनाउने कुराहरू पनि भएको कारणले गर्दाखेरि यो चाहिँ क्वेसन इम्पोर्टेन्ट छ र यसको एन्सर भनेको 16 नम्बरको सी हो है। 2076 सालमा चाहिँ यो कार्यविधि जारी भएको हो है। ल 2076 साल यो कतै टिप्नु होला, भौचर प्रणाली मार्फत कृषि प्रसार सेवा प्रवाह गर्ने कार्यविधि 2076 सालमा बनेको हो। ल फेरि अर्को प्रश्न आयो हेर्नुहोस् है यहाँनिर। अघि नै मैले एउटा कुरा गरेको थिएँ तपाईँहरूलाई, अर्ग्यानिक मोडल कृषि कार्यक्रम कतिवटा जिल्लामा लागू भएको छ भनेर भनेको थिएँ मैले। कतिवटा लेख्नुहोस् त, अर्ग्यानिक मोडल कृषि कार्यक्रम कतिवटा जिल्लामा लागू भएको छ भनेको थिएँ मैले। ल 9वटा जिल्ला भन्नुभएको छ। अनि कतिवटा पालिका भनेको थिएँ मैले, 13वटा पालिका 9वटा जिल्ला भनेको थिएँ है। ल ठिक छ, ल 13वटा पालिका 9वटा जिल्ला भनेको थिएँ। अब अहिले यहाँनिर प्रश्न अर्कै छ, अर्ग्यानिक मोडल कृषि कार्यक्रम कार्यान्वयन कार्यविधि कहिले जारी गरेको हो? हेर्नुहोस् है, अर्ग्यानिक मोडल कृषि कार्यक्रम कार्यान्वयन कार्यविधि यो चाहिँ कहिले जारी भएको हो त भन्दाखेरि यो चाहिँ हाम्रो 17 नम्बरको 2075 सालमा हो है। 2075 हो है, अप्सन बी हो यसको। ल 17 नम्बरको यो अर्ग्यानिक मोडल कृषि कार्यक्रम कार्यान्वयन कार्यविधि चाहिँ 2075 सालमा चाहिँ हो। अब यो कार्यविधि भने के बुझ्नुहुन्छ तपाईँहरूले कार्यविधिमा के हुन्छ भनेर? जो कार्यविधि भनेको अब यो अर्ग्यानिक मोडल कृषि कार्यक्रम कसरी सञ्चालन गर्ने होइन। अब पालिकामा गएर अब के हो त त्यसमा चाहिँ रिक्वायरमेन्टहरू होला अथवा अरू व्यवस्थाहरू के होला होइन, सबै एकदम डिटेल थाहा हुन्छ कि त्यहाँनिर। त्यो कार्यविधि पढ्नुभयो भने चाहिँ अब तपाईँहरूले अब यो नाम निकाल्नुभन्दा अगाडि चाहिँ यो डेट पढ्ने हो, कहिले आयो भनेर होइन। नाम निकालिसकेर जाइरहने बेलामा चाहिँ अब त्यो कार्यविधिको भित्र पढ्ने हो तपाईँहरूले होइन। भित्र पढेर अब जान पऱ्यो, त्यो कार्यक्रम सञ्चालन गर्नु पऱ्यो भने त्यहाँ गएर अब सबै पढ्ने के हो होइन, कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा पढ्ने हो तपाईँहरूले त्यहाँनिर। यसको एन्सर बी हो 2075 साल है। 17 नम्बरको एन्सर बी हो। ल अब त्यस पछाडि हामी अर्को प्रश्नमा आउँ। अब यस पछाडिको प्रश्नहरू चाहिँ कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको बारेमा छ। हेर्नुहोस् है, प्रथम पञ्चवर्षीय योजनाको बारेमा छ है। प्रथम पञ्चवर्षीय योजना धेरै नै इम्पोर्टेन्ट छ। तपाईँहरूले यसबाट एउटा क्वेसन फिक्स पर्छ, यति चाहिँ ढुक्क हुनुहोस् तपाईँहरू है। ल हेर्नुहोस्, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अवधि कति रहेको छ? ल हेर्नुहोस् यहाँनिर अप्सन राम्रोसँग पढ्नु होला। अवधि होइन, पञ्चवर्षीय योजना भन्छन् पक्कै 5 वर्ष हो। अप्सन एमा 74, 75देखि 78, 79 सम्म छ। यो सबै अप्सन पढ्नु, पिडिएफ आउँछ, तपाईँहरू ढुक्क हुनु होला। अब अहिले यो क्वेसनहरूमा ध्यान दिनुहोस्। ल यसको राइट एन्सर कुन होला? यसको अवधि कति रहेको छ? यसको अवधि कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अवधि कति रहेको छ? ल हेर्नुहोस् है, बी भन्नुभएको छ कतिले, बी भन्नुभएको छ, डी पनि भन्नुभएको छ। ल डी फिक्स भन्नुभएको छ। ल यसको एन्सर डी नै हो है। 2076देखि 2080-81 सम्म हो है, यो 5 वर्षीय हो।
र प्रथम पञ्चवर्षीय योजनाको अवधि 2076-77 देखि 80-81 सम्म हो। अब भोलिका दिनमा चाहिँ अरू प्रदेशमा इक्जाम दिन जानुपर्ने हुन नि सक्छ र अरू प्रदेशको पनि प्रथम पञ्चवर्षीय योजना बनेको छ र सबैको अवधि लगभग एउटै हो है। ल हेर यो 2076-77 देखि 80-81 सम्म यसको प्रथम पञ्चवर्षीय योजनाको अवधि रहेको छ है। ल यो भएपछि अर्को प्रश्न हेरौँ हामी 19 नम्बरमा। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र तयार गर्ने निकाय कुन हो? ल हेर्नुहोस्, आधारपत्र भनेको सुरुमा होइन, अब अहिले कर्णाली प्रदेशको अवस्था के छ, अब हामी 5 वर्षमा कहाँ पुग्ने होइन, डाटाहरू हुन्छ नि होइन। यो आधारपत्र तयार गर्ने निकाय कुन हो त? कुन संस्थाले यो आधारपत्र तयार गरेको? अप्सन एमा कृषि मन्त्रालय छ, अप्सन बीमा चाहिँ तपाईँहरूको यो आर्थिक मामिला तथा योजना मन्त्रालय छ होइन, अप्सन सीमा चाहिँ कर्णाली प्रदेश योजना आयोग छ र अर्को राष्ट्रिय योजना आयोग छ। ल हेर्नुहोस् है, यस्तो क्वेसनहरू तपाईँहरूले चाहिँ विचार गर्नुभएको सही छैन। एउटा कृषि मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, कर्णाली प्रदेश योजना आयोग र राष्ट्रिय योजना आयोग भनेर यहाँ अप्सन छ र यसको राइट एन्सर भनेको कर्णाली प्रदेश योजना आयोग हो है। ल कर्णाली प्रदेशको पञ्चवर्षीय योजना कसले बनाउँछ? कर्णाली प्रदेशको योजना आयोगले बनाउँछ है। कर्णाली प्रदेशको योजना आयोगले बनाउँछ। र अब तपाईँहरूलाई मैले यही क्वेसनमा अर्को थोरै ट्विस्ट गरेँ। यो जुन अहिले हामीले 15औं पञ्चवर्षीय योजना छ नि, 15औं पञ्चवर्षीय योजना तयार पार्ने निकाय कुन हो? ल भन्नुहोस्, 15औं पञ्चवर्षीय योजना तयार पार्ने निकाय कुन हो? ल भन्नुहोस् त। अप्सन यही अप्सन मध्येमा एउटा छ है। ल 15औं पञ्चवर्षीय योजना तयार पार्ने निकाय कुन हो भन्नुहोस्। डी भन्नुभएको छ। ल राष्ट्रिय योजना आयोगले हो है। 15औं पञ्चवर्षीय योजना तयार गर्ने निकाय चाहिँ हाम्रो राष्ट्रिय योजना आयोग हो है। ल अब यो पनि भयो, हामी 19 नम्बरमा थियौँ। अब 20 नम्बरको प्रश्नमा जाउँ हामी है। 20 नम्बरको प्रश्न छ, कर्णाली प्रदेशको दीर्घकालीन सोच। हेर्नुहोस् है, कर्णाली प्रदेशको पञ्चवर्षीय योजना एउटा 5 वर्षे पञ्चवर्षीय योजना त छ, अर्को 25 वर्षीय दीर्घकालीन सोच पनि तयार भएको छ होइन। कर्णाली प्रदेशको जुन यो राष्ट्रिय स्तरमा दीर्घकालीन सोच 2100 जस्तै कर्णाली प्रदेशको पनि दीर्घकालीन सोच 2100 जारी भएको छ र दीर्घकालीन सोच 2100 सम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? ल हेर्नुहोस् यसको एन्सर भन्नुहोस् त। ल 20 नम्बरको कर्णाली प्रदेशको दीर्घकालीन सोच अनुसार आर्थिक वर्ष 2101 सम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? ल अमेरिकी डलरमा भन्नुहोस्। एउटा 606 अमेरिकी डलर प्रति वर्ष, अर्को 1147, अर्को 10,000, अर्को 12,100। कति होला? ल भन्नुहोस् यसको राइट एन्सर 20 नम्बरको। ल 606 भन्नुभएको छ, डी भन्नुभएको छ, बी नि भन्नुभएको छ है, बी पनि भन्नुभएको छ, एकजनाले सी भन्नुभयो, बी भन्नुभयो। ल यसको राइट एन्सर भनेको चाहिँ अप्सन सी हो है। 20 नम्बरको राइट एन्सर भनेको अप्सन सी हो। 10,000 पुर्याउने लक्ष्य राखेको छ कर्णाली प्रदेशले। हेर्नुहोस् है, कर्णाली प्रदेशले कति पुर्याउने लक्ष्य राखेको छ? 10,000 पुर्याउने लक्ष्य राखेको छ। अब यही क्वेसनमा मैले तपाईँहरूलाई थोरै ट्विस्ट गरेँ मैले यहाँनिर। के ट्विस्ट गरेँ भनेदेखि यो जुन दीर्घकालीन सोच जुन सङ्घले निकालेको छ, नेपालको चाहिँ दीर्घकालीन सोच अनुसार 2100 सम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ भन्यो भने के हुन्छ एन्सर? नेपालको चाहिँ दीर्घकालीन सोचको कुरा गऱ्यो भने अप्सन डी हुन्छ, 12,100 हुन्छ। हेर्नुहोस् है, 12,100 हुन्छ। ल अब अहिले यही कुरा पछाडि पनि आउँछ अर्को क्वेसनमा, अहिले हामी त्यहाँनिर डिस्कस गरौँला। ल अब 21 नम्बरको क्वेसन हेर्नुहोस्। ल 21 नम्बरको क्वेसन पढ्नुहोस् त। कर्णाली प्रदेश दीर्घकालीन सोच। हेर्नुहोस् है, कर्णाली प्रदेशको दीर्घकालीन सोच के हो? समृद्ध कर्णाली, सुखारी कर्णालीवासी भन्ने दीर्घकालीन सोच बनाएको छ कर्णाली प्रदेशले। दीर्घकालीन सोच नेपालको दीर्घकालीन सोचको नेपालको चाहिँ दीर्घकालीन सोच के हो भन्न सक्नुहुन्छ? के हो नेपालको दीर्घकालीन सोच?
ल नेपालको चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर तपाईँहरूले अब यो नेताहरूले भाषण गरेको पनि धेरै सुन्नुभएको होला होइन। अब त्यसको यो दीर्घकालीन सोच नेपालको चाहिँ के हो, समृद्ध नेपाल सुखी नेपाली हो। र कर्णाली प्रदेशको दीर्घकालीन सोच चाहिँ के रहेछ, समृद्ध कर्णाली सुखारी कर्णालीवासी भन्ने रहेछ। र यो हासिल गर्नका लागि कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ। ल यसको आन्सर के होला, कतिवटा लक्ष्य निर्धारण गरिएको छ होला। यो सोच हासिल गर्नको लागि लक्ष्य निर्धारण गरिएको छ। कतिवटा लक्ष्य निर्धारण गरिएको छ होला, अप्सन एमा 5 छ, अप्सन बीमा 7 छ, अप्सन सीमा 8 छ, अप्सन डीमा 12 छ। ल भन्नुहोस् कति गरिएको छ यसको। दीर्घकालीन सोच समृद्ध कर्णाली सुखारी कर्णालीवासी होइन, यो हासिल गर्नको लागि कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ। कतिवटा लक्ष्य निर्धारण गरिएको छ, 5 भन्नुभएको छ, डी भन्नुभएको छ। ल यसको राइट आन्सर हो डी है, 12वटा लक्ष्य निर्धारण गरिएको छ। ल 12वटा लक्ष्य चाहिँ निर्धारण गरिएको छ यो कर्णाली प्रदेशको दीर्घकालीन सोच समृद्ध कर्णाली सुखारी कर्णालीवासी हासिल गर्नको लागि निर्धारण गरिएको लक्ष्य कतिवटा हो, 12वटा हो। र अब मैले तपाईँहरूलाई यही प्रश्नमा अर्को प्रश्न सोधेँ, नेपालको दीर्घकालीन सोच जुन छ नि समृद्ध नेपाल सुखी नेपाली, त्यो हासिल गर्न कतिवटा लक्ष्य निर्धारण गरिएको छ होला। ल भन्नुहोस्, नेपालको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली हासिल गर्न कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ। ल भन्नुहोस् त। ल अब 10 7 भन्नुभएको छ, 3 भन्नुभएको छ। ल यसको नेपालको चाहिँ राइट आन्सर भनेको 10 हो है। फेरि नेपालको चाहिँ समृद्ध नेपाल सुखी नेपाली हासिल गर्नको लागि लक्ष्य चाहिँ 10वटा लक्ष्य निर्धारण गरिएको छ है नेपालको चाहिँ। ल अब यहाँनिर हेर्नुहोस्, मैले के भने समृद्ध कर्णाली सुखारी कर्णालीवासी भने जम्मा जम्मी 12वटा लक्ष्य भन्नु भने, समृद्ध कर्णाली बनाउनको लागि 5वटा लक्ष्य चाहिँ निर्धारण गरेको रहेछ र सुखारी कर्णालीवासी बनाउनको लागि चाहिँ यो 7वटा लक्ष्य चाहिँ निर्धारण गरेको रहेछ। र जम्मा जम्मी त्यसरी 7 र 5 गरेर होइन 12वटा लक्ष्य चाहिँ निर्धारण गरेको रहेछ जम्मा जम्मी है। यो चाहिँ तपाईँहरूले नबिर्सिनु होला। अब त्यसै गरी समृद्ध नेपालको लागि 4वटा लक्ष्य र सुखी नेपालीको लागि 6वटा लक्ष्य र त्यो दुईटा जोडेर जम्मा जम्मी समृद्ध नेपाल र सुखी नेपालीको लागि चाहिँ 10वटा लक्ष्य हो है। ल अब अर्को 22 नम्बरको क्वेसनमा जाम हामी। 22 नम्बरको क्वेसन हेर्नु होला, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले वार्षिक औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ। हेर्नुहोस् है, आर्थिक वृद्धि दरको कुरा छ अब यहाँनिर चाहिँ होइन। आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ होला यो कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले। ल 10.3 भन्नुभएको छ कोहीले, 10.5, 14.9, 12.5। यसको राइट आन्सर के होला, वार्षिक औसत आर्थिक वृद्धि दर चाहिँ यसको राइट आन्सर भनेको सी हो है, 14.9 पुर्याउने लक्ष्य चाहिँ राखेको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले वार्षिक औसत आर्थिक वृद्धि दर कति 14.9% पुर्याउने लक्ष्य राखेको छ है, 14.9%। ल अब यहाँ अर्को प्रश्न आयो, 23 नम्बरको प्रश्नमा जाम। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले प्रति व्यक्ति वार्षिक आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। अघि मैले सोधेको प्रश्न के थियो, दीर्घकालीन सोचले कति अमेरिकी डलर पुर्याउने भनेको थिएँ मैले। अहिले प्रश्न फरक छ, प्रथम पञ्चवर्षीय योजनाले कति पुर्याउने भनेर भनेको छ। प्रथम पञ्चवर्षीय योजना ए नि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। अब यो सी त हुनै सकेन होइन, किनभने अहिले भर्खर हामीले भन्यौँ यो त दीर्घकालीन सोचको हो 10,000 भनेर। त्यस पछाडि अब नेपालको राष्ट्रिय दीर्घकालीन सोचको 12,100 हो, त्यो पनि भन्यौँ हामीले होइन। अब यहाँ चाहिँ अप्सन ए र बी रह्यो के। अब सकेसम्म तपाईँहरूले यो अप्सन हेर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भनेदेखि सकेसम्म अप्सन डिलिट गर्दै जानु पऱ्यो के होइन। जस्तै अब अप्सन सी है भर्खर आएको त्यो होइन, अप्सन डी त अब सङ्घको चाहिँ हाम्रो दीर्घकालीन सोचको लक्ष्य हो त्यो पनि होइन। अब अप्सन ए र बीमा चाहियो। ल हेर्नुहोस्, अब प्रथम पञ्चवर्षीय योजनाले चाहिँ
1147 पुर्याउने भनेर भनेको। हेर्नुहोस् है, प्रथम पञ्चवर्षीय योजना भनेको 2080-81सम्ममा कर्णाली प्रदेशको प्रति व्यक्ति आय चाहिँ 1147 होइन। यो चाहिँ प्रति वर्ष हो है, यति अमेरिकी डलर हो। यति यो 1147 नेपाली रुपियाँ होइन नि, फेरि यो चाहिँ के हो, अमेरिकी डलर हो। र यहाँ 606 नि भन्नुभएको छ। यो 606 चाहिँ कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आधार वर्षमा प्रति व्यक्ति आय कति छ भनेर सोध्यो भने चाहिँ 606 एन्सर हुन्छ है। यो आधार वर्ष, जुन आधार वर्ष भनेको 74-75मा जुन बनेको थियो नि यो होइन आधार वर्ष हो, त्यो आधार वर्षमा चाहिँ कति थियो, 606 थियो है। ल यो सकेसम्म आधार वर्षको कुराहरू भन्दा पनि लक्ष्य नै धेरै सोधिरहेको हुन्छ तपाईँहरूलाई, त्यो कुरामा फोकस गर्नु होला। ल अब अहिले यो वर्ष भर्खर आर्थिक सर्वेक्षण चाहिँ जारी भएको छ। यो अर्थ मन्त्रालयले, सङ्घको अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण जारी गर्छ प्रत्येक वर्ष होइन, अन्तिममा। र यो वर्ष नेपालीको प्रति व्यक्ति आय, वार्षिक प्रति व्यक्ति आय कति पुगेको छ होला थाहा छ तपाईँहरूलाई? यो वर्ष 2078 सालको चैतमा निकालेको छ, केही समय अगाडि निकालेको छ। 1197 भन्नुभएको छ एकजनाले। थाहा छ कसैलाई? 1085 पनि भन्नुभएको छ। अब अहिलेको नयाँ प्रति व्यक्ति आय कति छ नेपालीको भन्न सोध्यो भने, ल हेर्नुहोस् यो स्लाइडमा छ। आर्थिक सर्वेक्षण 2078-79 को अनुसार नेपालको प्रति व्यक्ति वार्षिक आय 1372 अमेरिकी डलर पुगेको छ है। यो एकदम रिसेन्ट डाटा हो, यो पनि सुन्न सक्छ तपाईँहरूलाई इक्जाममा। 1372 अमेरिकी डलर पुगेको छ है। आर्थिक सर्वेक्षण 2078-79 अनुसार नेपालको प्रति व्यक्ति वार्षिक आय चाहिँ 1372 अमेरिकी डलर पुगेको छ। ल अब यो भन्दै गर्दा मैले तपाईँहरूलाई एउटा जानकारी के दिएँ यहाँनिर भनेदेखि, जस्तै अब तपाईँहरू पढ्दै जाँदाखेरि, क्वेसन गर्दै जाँदाखेरि होइन, यो आएको 1 महिना जति भयो, 1-2 महिना भयो है। अब यो क्वेसन गर्दै जाँदाखेरि अब 2000 अब अलि 77 को डाटाको क्वेसन गर्नु होला, 78 को डाटाको क्वेसन गर्नु होला होइन। अब त्यो त पुरानो डाटा भयो। अब यो अहिले रिसेन्ट चाहिँ के छ भनेर पनि हेर्ने बानी बसाल्नुहोस् है होइन। यो त पुरानो रहेछ यहाँ त डाटा भनेर त्यसलाई त्यसै नछोड्नुहोस् कि यो वर्ष चाहिँ के रहेछ त भनेर खोज्ने प्रयास गर्नु होला तपाईँहरूले। त्यो गर्नुभयो भने होइन सकेसम्म पुरानो डाटा भन्दा होइन इक्जाममा चाहिँ के आउँछ, नयाँ डाटाहरू नै बढी सोधिरहेको हुन्छ। ल अब हामी फेरि अर्को स्लाइडमा जाउँ, 24 नम्बर स्लाइडमा जाउँ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका मार्गदर्शक सिद्धान्तहरू कतिवटा रहेका छन्? ल हेर्नुहोस् अब 24 नम्बरमा मार्गदर्शक सिद्धान्तहरू कतिवटा रहेका छन्। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना जुन छ होइन, अब यसमा चाहिँ मार्गदर्शक सिद्धान्तहरू होइन कतिवटा रहेका छन् भनेको छ। ल भन्नुहोस् कतिवटा रहेको छ होला मार्गदर्शक सिद्धान्तहरू। यसरी यो क्वेसन 1 वर्ष अगाडि बागमती प्रदेशको इक्जाम दिँदाखेरि त्यहाँ साथीहरूले चाहिँ एउटा क्वेसन डिल गर्नुभएको रहेछ। बागमती प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका मार्गदर्शक सिद्धान्त कतिवटा रहेका छन् भनेर त्यो बेलामा सोधेको थियो, बागमती प्रदेशसँग रिलेटेड क्वेसन। यहाँ चाहिँ अब मैले सोधेँ कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका मार्गदर्शक सिद्धान्तहरू कतिवटा रहेका छन्। 24 नम्बरको अप्सनमा एमा 8 छ, बीमा 9 छ, सीमा 10 छ, डीमा 11 छ। ल यसको राइट एन्सर भनेको अप्सन सी हो, 10 हो है। यसको चाहिँ 10 वटा मार्गदर्शक सिद्धान्तहरू रहेका छन्। यो सिद्धान्तहरू के हो भनेर तपाईँहरूलाई चाहिँदैन त्यो कुरा होइन, जस्ट कतिवटा छ भन्न चाहिन्छ। र त्यो चाहियो भने तपाईँहरूले यो प्रथम पञ्चवर्षीय योजनाको एउटा फाइल भेट्न सक्नुहुन्छ। तपाईँहरूले यो के अरे कर्णाली प्रदेशको योजना आयोगमा जानुभयो भने त्यहाँ पढ्न सक्नुहुन्छ। र यो अहिले इक्जाम आइरहेको बेलामा त्यो झन्झटतिर नलाग्नुहोस् तपाईँहरू। यो एन्सर थाहा पाउनुभयो। प्रथम पञ्चवर्षीय योजनाको मार्गदर्शक सिद्धान्तहरू चाहिँ हाम्रो 10 वटा छ कर्णाली प्रदेशमा है। र 24 नम्बरको राइट एन्सर भनेको के हो, सी हो। ल अब हामी अर्कोमा बढौँ। 25 नम्बरमा हेर्नुहोस्, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका प्राथमिकताहरू कतिवटा रहेका छन्? ल हेर्नुहोस्, अब अघि मैले मार्गदर्शक सिद्धान्त भने, अब अर्को प्रश्न आयो यहाँनिर प्राथमिकता कतिवटा रहेका छन् भनेर छ। 25 नम्बरमा प्राथमिकता कतिवटा रहेका छन् ल भन्नुहोस्। अप्सन एमा 8, बीमा 9, सीमा 10,
डीमा 7 रहेको छ। डी भन्नुभएको छ प्राथमिकताहरू, जस्तै अब प्राथमिकतामा अब कति भौतिक पूर्वाधार छ होइन, अब कृषि छ, त्यो 7वटा विभिन्न प्राथमिकताहरू रहेको छ। यसको एन्सर 7 हो होइन। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको चाहिँ प्राथमिकताका क्षेत्रहरू चाहिँ 7वटा रहेको छ। 7वटा चाहिँ प्राथमिकताका क्षेत्रहरू रहेको छ है। ल प्राथमिकताका क्षेत्रहरू चाहिँ 7वटा रहेको छ, यो नभुल्नु होला। यो सबै क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले अब यस्तो प्रदेशसँग रिलेटेड क्वेसनहरू होइन, अनि त्यस पछाडि अब अन्य एकदम इक्जाममा सोधिरहेको क्वेसनहरू, सोध्न सक्ने प्रोभाबल क्वेसनहरू, अफिसरको लेभलमा सोधेको क्वेसनहरू, यो सबै क्वेसनहरू चाहिँ डिल गर्नलाई चाहिँ हाम्रो यो निम्सले निकालेको जुन त्यो क्वेसन ब्याङ्क छ, त्यो ब्याङ्क चाहिँ किनेर पढ्नु होला। एकदमै राम्रो टिमले लेख्नु भएको छ त्यो क्वेसन, एकदम त्यसमा मिस्टेक फ्री छ, हिन्ट्स छ, त्यसमा प्रत्येक प्रदेशको बारेमा सबै जानकारीहरू रहेको छ होइन। त्यो यो धेरै जसो क्वेसनहरू त्यहाँ पनि भेट्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी 25 नम्बरमा भने मैले प्राथमिकताका क्षेत्रहरू 7वटा रहेको छ। र अब हामी अर्कोमा जाऊँ, 26 नम्बरमा हेर्नुहोस्, क्वेसन पढ्नुहोस्। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका रणनीतिहरू कतिवटा रहेका छन्? अब हेर्नुहोस् है, रणनीतिहरू कतिवटा रहेका छन्? 26 नम्बरको रणनीतिहरू कतिवटा रहेका छन्? ल 8 भन्नुभएको छ, बी 9 पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। ल भन्नुहोस् त, ल रणनीतिहरू कतिवटा रहेका छन्? ल डी भन्नुभएको छ, बी। यो सबै चाहिँ एकदम साइडमा यो कपीको चाहिँ फर्स्ट पेजमा लेखेर राख्नुहोस् कि यो कुराहरू चाहिँ झुक्किने कुराहरू छ होइन। प्राथमिकता कतिवटा छ भनेको छ, कतै रणनीति कतिवटा छ भनेको छ होइन, झुक्किन सकिन्छ नि त। त्यही भएर यस्तो झुक्किने कुराहरू चाहिँ कपीको फर्स्ट पान्नामा होइन, राति सुत्दा पनि देख्ने, उठ्दा पनि देख्ने होइन, खाना खाएर आउँदा पनि देख्ने होइन, जुनसुकै बेला देख्ने ठाउँमा चाहिँ राख्नु पऱ्यो। अब अगाडि लेखेर कपीमा त्यो भयो भने चाहिँ होइन बिर्सिँदैन कुराहरू है। यस्तो न्युमेरिकल कुराहरू बिर्सिन सक्छ। र रणनीतिको कुरा गर्दाखेरि हाम्रो 26 नम्बरको राइट एन्सर भनेको 12 हो है। 12वटा रणनीतिहरू रहेका छन्। ल रणनीति 12वटा रहेका छन् है। प्रथम पञ्चवर्षीय योजनाको रणनीति 12वटा हो। यहाँ 9 र 28 भनिरहनु भएको छ। यो मैले के सोधेको छु, कुनै क्षेत्र तोकेको छैन मैले यहाँनिर, मात्र पञ्चवर्षीय योजनाको रणनीति मात्र भनेको छु है। त्यही भएर यसको राइट एन्सर 12 हुन्छ। ल अब अर्को क्वेसन हेरौँ, 27 नम्बरमा हेर्नुहोस् है त। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? ल हेर्नुहोस्, कति प्रतिशत कृषि यो टोटल अर्थतन्त्रमा चाहिँ कृषि क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ होला? ल भन्नुहोस् त। हेर्नुहोस् है, कृषि क्षेत्रको योगदान चाहिँ अब अप्सन एमा 32.9 छ, अप्सन बीमा 28.4 छ, अप्सन सीमा 22.3 छ है, अप्सन डीमा फेरि हाम्रो 25.83 छ। कति होला ल भन्नुहोस्? हेर्नुहोस् है, यहाँनिर क्वेसनले के भन्न खोजेको भन्दा कृषि क्षेत्रको योगदान अर्थतन्त्रमा होइन भनेको जिडिपीमा भन्न खोजेको। अझ यसलाई राम्रोसँग बुझ्नु पर्दाखेरि जिडिपीमा चाहिँ कृषि क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भने 22 भन्नुभएको छ, बी पनि भन्नुभएको छ। ल हेर्नुहोस्, यसको राइट एन्सर हो, पहिला म यहाँ अप्सनमा जान्छु। हेर्नुहोस्, यो 25.83 छ नि, यो वर्ष जुन छ नि, यो वर्षको जुन कृषि डायरीमा कृषि डायरीमा तपाईँहरूले यो कृषि डायरीकोमा चाहिँ गलत छ है। यो कृषि डायरीमा यो जिडिपी कृषिमा जिडिपीमा चाहिँ कृषिको योगदान कति भनेर 19% समथिङ कति दिएको छ। तर पछि यो एआइटिसीले त्यो सच्चाइ पनि सकेको छ। यो वर्ष अहिले यो आर्थिक वर्ष चाहिँ हाम्रो कति छ कृषिमा जिडिपीको योगदान भन्दाखेरिमा 25.83 रहेको छ। हेर्नुहोस्, अप्सन डी भनेको यो 77-78 को लागि चाहिँ के हो, यो कृषिको योगदान हो नेपालको चाहिँ है। अनि यो 22.3 छ नि, यो 22.3 भनेको 15औं पञ्चवर्षीय योजनाको चाहिँ लक्ष्य हो। यो 22.3 भनेको कृषिको योगदान जिडिपीमा चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ? 15औं योजनाले 22.3 पुर्याउने लक्ष्य राखेको छ। हेर्नुहोस् है, 15औं योजनाले 15औं योजनाले त्यति राखेको छ। अब यो 28.4 छ नि, हो यो चाहिँ यसको राइट एन्सर हो होइन। कर्णाली प्रदेशको
प्रथम पञ्चवर्षीय योजनाले चाहिँ होइन अब यो कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरिमा 28.4% पुर्याउने लक्ष्य राखेको छ। यो नबिर्सनु होला है, 28.4 पुर्याउने चाहिँ लक्ष्य राखेको छ। ल अब यो भइसके पछाडि यसमा झुकिनु भएन होइन। यो वर्ष कति योगदान छ कृषिको जिडिपीमा भन्यो भने 25.83 भनेर भन्नु पर्यो। त्यस पछाडि अनि अब 15 योजनाले कति भन्नु पर्यो भने 22.3 भन्नु पर्यो र कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले कति भन्नु पर्यो भने 28.4 भन्नु पर्यो है। 27 नम्बरको बी भयो। र यो अप्सन एमा छ नि जुन 32.9, यो 32.9 भनेको चाहिँ यो आधार वर्षमा चाहिँ 32.9 रहेछ है कृषि क्षेत्रको योगदान। हेर्नुहोस् है, यो सबै अप्सनलाई चाहिँ मैले एउटा न एउटा प्रश्न सोध्न मिल्ने गरी अप्सन राखिदिएको छु मैले तपाईँहरूलाई। हेर्नुहोस् 32.9 भनेको यो प्रथम पञ्चवर्षीय योजना बनाउँदाखेरि रहेछ होइन। बनाउँदाखेरि 32.9 रहेछ र 2080-81 कति पुर्याउने लक्ष्य राखेको रहेछ 28.4 पुर्याउने लक्ष्य राखेको रहेछ। ल अब यसमा पनि भयो। ल हेर्नुहोस् 28 नम्बरमा कर्णाली प्रदेश अन्तर्गत कतिवटा ज्ञान केन्द्रहरू रहेका छन्। ल 28 नम्बरको राइट एन्सर के होला ल भन्नु। कर्णाली प्रदेश अन्तर्गत कतिवटा ज्ञान केन्द्रहरू रहेका छन्। ल डी भन्नुभएको छ। ल तपाईँ झुक्किनु भएन है। र 9 भन्नुभएको छ। ल यहाँ झुक्किहाल्नु भयो। ल यही झुक्किनुहुन्छ होला भनेर मैले सुरुमै यहाँ 9 भन्ने अप्सन पनि राखिदिएको ए। ल हेर्नुहोस् है, यहाँनिर मैले के भनेको छु कृषि ज्ञान केन्द्र भनेको छु। कर्णाली प्रदेशमा कृषि ज्ञान केन्द्र एउटा पनि छैन। कृषि कार्यालयको नाम चाहिँ कृषि विकास कार्यालय भनेर छ। र कतिवटा कृषि विकास कार्यालय छ कर्णाली प्रदेशमा थाहा छ तपाईँहरूलाई भन्नुहोस् त। कृषि विकास कार्यालय कतिवटा छ? ज्ञान केन्द्र हटाएर कृषि विकास कार्यालय बनाएको छ र 9वटा कृषि विकास कार्यालय रहेको छ र ज्ञान केन्द्र त्यहाँ छैन भने पछाडि कर्णाली प्रदेश अन्तर्गत कतिवटा ज्ञान केन्द्र रहेका छन् भन्न सोधे भने अप्सन एमा 9 देख्ने बित्तिकै तपाईँहरूले हतार गर्नु भएन 9मा लगाउनको लागि चाहिँ होइन। जहिले पनि तपाईँहरूले एमसिक्यू गर्दाखेरि के गर्नु पर्यो भनेदेखि क्वेसन दुईचोटि पढ्ने। सुरुमा क्वेसन आउने बित्तिकै क्वेसन दुईचोटि पढ्ने, अप्सन दुईचोटि पढ्ने होइन। सुरुमा क्वेसन दुईचोटि पढ्नुहोस्, अप्सन दुईचोटि पढ्नुहोस्। क्वेसन एकचोटि पढेर अप्सन ए मात्र हेर्ने बित्तिकै ठिक लाउन चाहिँ उ गर्ने होइन, हतार गर्ने होइन होइन। के हो भनेदेखि क्वेसन मजाले पढ्ने, एन्सर मजाले पढ्ने, अनि मात्र के रहेछ त यसको एन्सर भनेर सोच्ने हो है। ल ज्ञान केन्द्र एउटा पनि छैन। यसको राइट एन्सर भनेको अप्सन डी हो। र ज्ञान केन्द्रलाई हटाएर कृषि विकास कार्यालय बनाएको छ र कर्णाली प्रदेशमा 9वटा कृषि विकास कार्यालय रहेको छ। जिल्ला चाहिँ 10वटा हो तर सुर्खेत जिल्लामा कृषि विकास कार्यालय छैन होइन। 9वटा मात्र कृषि विकास कार्यालयहरू रहेको छ है। ल यो पनि भयो 28 नम्बरको। यहाँसम्म क्लियर हुनुहुन्छ होला, केही छैन होला कन्फ्युजन। आज म कर्णाली प्रदेश विशेष का क्वेसनहरू मात्र गराइरहेको छु। कर्णाली प्रदेशमा आज मैले गराएको क्वेसनहरूबाट क्वेसनहरू यो आसपासमा आज डिस्कस गरेको क्वेसनहरू पर्ने सम्भावना प्रबल रहेको छ। त्यही भएर ध्यान दिएर पनि यो प्र्याक्टिस गर्नु होला। अब 29 नम्बरको अब चाहिँ मैले कर्णाली प्रदेशका कुराहरू यति भने। अब यो कर्णाली प्रदेशका यति कुराहरू ध्यान दिनु होला। यो बाहेकका केही कुराहरू पनि छन् है, त्यो कुराहरूलाई पनि ध्यान दिएर पढ्नु होला। र केही त्यो मध्येका इम्पोर्टेन्ट क्वेसनहरू मैले यहाँनिर राखेको थिएँ। ल हेर्नुहोस् अब अरू केही क्वेसनहरू मैले राखेको छु। सुपर ग्रेन ब्याग भन्ने एउटा स्टोरेजको लागि होइन, यो अन्न भण्डारण गर्नको लागि एउटा ब्याग बनेको छ कि होइन, एउटा बोरा जस्तो टाइपको एउटा सुपर ग्रेन ब्याग भनेर भन्छ है। त्यसमा चाहिँ हामीले 12% चिस्यान भएको अनाजलाई राख्दो रहेछौँ कि। र त्यसरी 12% चिस्यान भएका अनाजलाई कति महिनासम्म भण्डारण गर्न सकिन्छ। ल हेर्नुहोस् कति महिनासम्म सकिन्छ होला। यो क्वेसन तपाईँहरूले सुन्नुभएको थियो कि थिएन? 12 महिना भन्नुभएको छ, ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। ल भन्नुहोस् त के होला यसको राइट एन्सर? सुपर ग्रेन ब्याग भन्ने हुन्छ। सुपर ग्रेन ब्याग भनेको यो बोरा मानौँ न एकदम मोडर्न खालको बोरा हो कि यो भनेको चाहिँ होइन। अन्न भण्डारणको लागि धेरै समयसम्म चाहिँ हामीले त्यसलाई त्यसमा चाहिँ भण्डारण गर्न सक्छौँ होइन। र त्यसमा चाहिँ हामीले 12% मोइस्चर बनाउनुपर्छ त्यसमा भण्डारण गर्ने बेलामा। र कति महिनासम्म भण्डारण गर्न सकिन्छ भनेको छ। र यसको राइट एन्सर हो अप्सन
कुन होला? अप्सन एमा 6 महिना छ, अप्सन बीमा 8 महिना छ, अप्सन सीमा 10 महिना छ र अप्सन डीमा 1 वर्ष छ र जसको राइट एन्सर हो 8 महिना है। हामीले चाहिँ 12% चिस्यान भएको अनाजलाई यो सुपर ग्रेन ब्यागमा चाहिँ हामीले कति महिना राख्न सक्छौँ? 8 महिनासम्म भण्डारण गर्न सक्छौँ र यो 29 को राइट एन्सर के हो? 8 महिना हो है। ल अब यो भयो, यो भइसके पछाडि अब यो सुपर ग्रेन ब्याग भन्ने जुन यो बोरा छ यसमा चाहिँ कति केजीसम्म अन्न भण्डारण गर्न सकिन्छ होला थाहा छ कसैलाई? यो जुन सुपर ग्रेन ब्याग भनेको एउटा प्रकारको बोरा जस्तो हो होइन। यसमा चाहिँ कति केजीसम्म चाहिँ अन्न भण्डारण गर्न सकिन्छ होला? 50 भन्नुभएको छ, 25, 50, 100 होइन है। यसमा चाहिँ 65 केजीसम्म चाहिँ हामीले अन्न भण्डारण गर्न सकिन्छ है सुपर ग्रेन ब्यागमा। यो पनि क्वेसन सोध्न सक्छ कोही कोही बेला म तपाईँहरूलाई, सुपर ग्रेन ब्यागमा कति केजी तौलसम्म भण्डारण गर्न सकिन्छ भनेर सोध्यो भने 65 केजी तौलसम्म हामीले भण्डारण गर्न सक्छौँ। यो चाहिँ तपाईँहरूले अब बुझ्नुहुन्छ है, अब झोक्किनुहुन्न। ल यो पनि भइसके पछाडि अब हामी पर्सेन्टेज नभनी सोध्यो भने पनि त्यही 8 महिना नै हो है। ल पर्सेन्टेज नभनी सोध्यो भने पनि त्यो नै हो। मैले तपाईँहरूले पर्सेन्टेज किन दिएँ भन्दाखेरिमा यो सुपर ग्रेन ब्यागमा 12% बनाएर स्टोर गर्ने हो है। यहाँ यो दुईवटा यो क्वेसन गर्दा गर्दै तपाईँहरूले दुईवटा क्वेसन थाहा हुन्छ भनेर मैले यसरी राखिदिएको हो। अर्को क्वेसन बनाउन सक्थेँ मैले, सुपर ग्रेन ब्यागमा कति प्रतिशत चिस्यान बनाएर राख्ने हो भनेर पनि क्वेसन सोध्न सक्थेँ। त्यो बेलामा 12%। यो क्वेसन डिल गर्दा दुईवटा कुरो थाहा भयो तपाईँहरूलाई। सुपर ग्रेन ब्यागको बारेमा अब 3टा कुरो थाहा भयो तपाईँहरूलाई। एउटा 12% चिस्यान बनाएर राख्नु पर्दो रहेछ, अर्को 8 महिनासम्म स्टोर गर्न सकिँदो रहेछ, अर्को चाहिँ के रहेछ 65 केजीसम्म स्टोर गर्न सकिँदो रहेछ। ल अब 30 नम्बरमा हेर्नुहोस्। ल यसको राइट एन्सर यही हो है। ल 12% हो, 14% होइन है। किनभने तपाईँहरूले पढ्नुभयो होला धानको चिस्यान प्रतिशत भनेको पनि 12 भनेर पढ्नुभयो होला होइन। ल अब 30 नम्बरमा हेर्नुहोस्, नेपालमा धान सघनीकृत प्रणाली सिस्टम अफ राइस इन्टेन्सिफिकेसन कति सालबाट सुरु भएको हो होइन। अब सिस्टम अफ राइस इन्टेन्सिफिकेसन त तपाईँहरूले अब सबैलाई थाहा छ होइन, 2061 सालबाट है। यसको राइट एन्सर भनेको 2061 साल, यहाँ धेरैले भन्नु पनि भएको छ। ल 2061 सालबाट चाहिँ के भयो, नेपालमा सिस्टम अफ राइस इन्टेन्सिफिकेसन सुरु भयो। यो विश्वमा कुन देशबाट सुरु भएको हो थाहा छ तपाईँहरूलाई? यो सिस्टम अफ राइस इन्टेन्सिफिकेसन एसआरआई भन्ने चाहिँ वर्ल्डमा कुन देशबाट आएको हो, कुन देशबाट भित्रेको प्रविधि हो? मडागास्कर भन्नुबाट यो मडागास्कर भन्ने एउटा टापु छ क्या होइन। यो तपाईँहरूले चाहिँ हेर्नुभयो भने यो साउथ अफ्रिका भन्दा ठ्याक्क पूर्वपट्टि हेर्नुभयो भने इन्डोनेसिया होइन है, त्यहाँ एउटा आइल्यान्ड छ मडागास्कर भन्ने। त्यो मडागास्कर भन्ने आइल्यान्डबाट चाहिँ हाम्रो के भएको हो, हेनरी डी लौलालिन भन्ने मान्छेले चाहिँ के भएको हो त्यो चाहिँ लिएर आएको हो। र नेपालमा अब यसको बारेमा केही छ है, यो एसआरआईको बारेमा धेरै प्रश्नहरू सोधिरहेको छ यो कम्पिटिटिभ इक्जामहरूमा, लोकसेवाहरूमा। र नेपालमा चाहिँ मोरङ जिल्लाबाट चाहिँ 2061 सालमा चाहिँ मोरङ जिल्लाबाट परीक्षणको रूपमा सुरु भएको हो है। अब एसआरआई प्रविधिका सिद्धान्तहरू कतिवटा छन् भनेर सोध्न सक्छ तपाईँहरूलाई कोही कोही बेलामा होइन। अब यो स्लाइडमा मैले यहाँ 4-5वटा क्वेसनहरू छ फेरि यसमा हेर्नुहोस् है। यो अहिले मैले देखाइरहेको स्लाइड छ नि, यसमा 4-5वटा क्वेसन सोध्न सक्छु यो स्लाइडबाट। ल हेर्नुहोस्, अब कहिलेबाट सुरु भयो भनेर अघि भने मैले होइन, 2061बाट र मोरङ जिल्लामा परीक्षणको रूपमा सुरु भएको हो। र अब एसआरआई प्रविधिका सिद्धान्त कतिवटा छन्? 5वटा सिद्धान्त छन् हेर्नुहोस् है। ल एसआरआई प्रविधिको सिद्धान्त 5वटा छन्। त्यस पछाडि अब त्यो के हो त सिद्धान्त भन्दाखेरिमा 1 नम्बरमा कलिलो बेर्नाको प्रयोग भनेको, अब तपाईँले प्रश्न सोध्न सक्छ कति दिनको बेर्ना हामीले लगाइन्छ एसआरआई प्रविधिमा भनेर सोध्यो भने 8 देखि 15 दिनको भन्नु पर्यो। हेर्नुहोस् है, 8 देखि 15 दिनको भन्नु पर्यो। त्यस पछाडि अनि अर्को कम सिँचाइ पनि गरिँदो रहेछ होइन। अब यो एसआरआईमा चाहिँ अल्टरनेट वेटिङ एन्ड ड्राइङ भनेर भन्छ होइन।
मजाले भिजाउने अनि फेरि सुकाउने रोपलाई, अनि फेरि मजाले भिजाउने केही समय पछाडि फेरि सुकाउने, यसरी अल्टरनेट वेटिङ एन्ड ड्राइङ भन्छ। र अरू धान लगाएको जस्तो हामीले चाहिँ जुन बेला पनि होइन पानी लगाइराख्ने गरिँदैन, यसमा चाहिँ कम सिँचाइ गरिन्छ। अनि अर्को भनेको बेर्नालाई टाढा टाढा रोप्ने होइन। अब यो जुन प्लान्टिङ डिस्टेन्स पनि हाम्रो टाढा टाढा हुन्छ, 25 देखि 30 सेन्टिमिटर फरकमा रोपिन्छ हामीले होइन, 25 देखि 30 सेन्टिमिटर टाढा टाढा रोपिन्छ बेर्नालाई। अनि अर्को एक ठाउँमा एउटा मात्र बेर्ना रोप्ने होइन, भनेको एउटा मात्र बेर्ना हामीले एक ठाउँमा रोप्नु पर्यो। र अर्को गोठे मल र कम्पोस्ट मलको बढी प्रयोग गर्ने छ होइन। अब गोठे मल र कम्पोस्ट मल चाहिँ हामीले धेरै प्रयोग गर्नु पर्यो। र यो 5वटा एसआरआईका सिद्धान्तहरू रहेका छन्। कतिवटा सिद्धान्त रहेको छ भनेर प्रश्न सोध्यो भने 5वटा यो प्रश्न सोधिरहेको छ। त्यस पछाडि बेर्नालाई कति कति टाढा रोपिन्छ भनेर पनि सोध्न सक्छ होइन, 25 देखि 30वटा। र कलिलो बेर्ना कति दिनको बेर्ना प्रयोग गरिन्छ भनेर भने पनि कति 8 देखि 15 दिनको बेर्ना प्रयोग गरिन्छ। ल अब अर्को प्रश्न हेर्नु, नेपालमा कृषि क्षेत्रले जलवायु परिवर्तनको कति हिस्सा ओगटेको छ? हेर्नुहोस् है, अब जलवायु परिवर्तनमा कृषिको पनि योगदान छ होइन। अनि त्यस पछाडि अब कृषि क्षेत्रले चाहिँ कति हिस्सा चाहिँ ओगटेको छ होला, अब भन्नुहोस्। 13, 17, 19, 25 र यसको राइट आन्सर हो 13% है। ल 13% यसको राइट आन्सर हो। 13% चाहिँ हाम्रो अब कतै कतै 13.5 पनि भेट्नुहुन्छ है। ल 13.5, 13 यो चाहिँ अप्सन अनुसार हुन्छ है। अब अप्सनमा 13, 13.5 भनेर दुइटै दियो, अप्सन दियो भने 13.5 लगाउनु पर्यो, अप्सनमा 13 मात्र दियो भने 13 लगाउनु पर्यो। यसमा कन्फ्युज नहुनु होला। त्यस पछाडि यो कृषि क्षेत्रले चाहिँ 13% ओगटेको छ। र अब हेर्नुहोस्, वन क्षेत्रले 19% गर्दो रहेछ होइन जलवायु परिवर्तनमा योगदान। त्यस पछाडि अनि उद्योगले 19.4 गर्दो रहेछ होइन। त्यस पछाडि अनि ऊर्जाले 25% गर्दो रहेछ। अनि यातायातले 13% कन्ट्रिब्युट गर्दो रहेछ जलवायु परिवर्तनमा है। यो जुनसुकै क्वेसन सुन्न सक्ने भयो तपाईँहरूको लागि यो तपाईँहरूले ख्याल गर्नु होला है। कृषि भनेर भनेको अनि 13 है, कतै कतै 13.5 पनि भेटिन्छ। ल अब अर्को प्रश्न छ हामी 32 नम्बरमा। अब हामी अन्तिमतिर पनि आइसकेका छौँ। कर्णाली प्रदेशमा कृषि विकास निर्देशनालय कतिवटा रहेका छन् होइन। अब यो तपाईँहरूलाई थाहा होला कतिवटा रहेका छन् भन्नुहोस् त। 2 भन्नुभएको छ, 2 त होइन है। कृषि विकास निर्देशनालय प्रत्येक प्रदेशमा एउटा मात्र छ। अब भोलि तपाईँलाई बागमती प्रदेश सोध्ला, लुम्बिनी प्रदेश सोध्ला, जुनसुकै प्रदेश सोधे पनि कृषि विकास निर्देशनालय एउटा प्रदेशमा एउटा मात्र रहेको छ। र यसको राइट आन्सर भनेको अप्सन ए 1 हो है। ल अब फेरि अर्को क्वेसन हेर्नुहोस् 33 नम्बरमा। नेपालमा जलवायु परिवर्तनले सबैभन्दा बढी असर कुन क्षेत्रमा पुर्याएको छ? मलाई हेर्नुहोस्, अब जलवायु परिवर्तनले सबैभन्दा बढी असर कुन क्षेत्रमा पुर्याएको छ? तराईमा पुर्याएको छ कि पहाडमा पुर्याएको छ कि भित्री मधेसमा पुर्याएको छ कि हिमालमा पुर्याएको छ? अब कहिले अप्सन बी पहाड भन्नुभएको छ। अब यसको राइट आन्सर चाहिँ म भनिदिइहालेँ, हिमाल हो है। हिमालमा चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि धेरै असर पुर्याएको छ होइन। हिमालमा अब यो हिउँ पग्लिने, त्यसै गरी हिमतालहरू फुट्ने यो जुन समस्याहरू भइरहेको छ, र सबैभन्दा धेरै समस्या कहाँ छ? हिमालमा छ है जलवायु परिवर्तनले गर्दाखेरि। ल अप्सन डी हो 33 नम्बरको राइट आन्सर। त्यस पछाडि आउनुहोस् 34 नम्बरको क्वेसन, यो सेकेन्ड लास्ट क्वेसन हो आजको लागि। प्रदेशको संरचना अनुसार माटो सम्बन्धी परीक्षण गर्न कुन कार्यालयको स्थापना गरिएको छ? हेर्नुहोस् है, माटो सम्बन्धी परीक्षण गर्नको लागि प्रत्येक प्रदेशमा के छ? प्रयोगशाला छ होइन, ल्याबोरेटरी चाहिँ इस्टाब्लिस भएको छ। र त्यो ल्याबको नाम के हो भनेर सोध्न खोजेको यो क्वेसनले। एउटा माटो प्रयोगशाला, माटो तथा बाली परीक्षण प्रयोगशाला, माटो तथा मल परीक्षण प्रयोगशाला, माटो व्यवस्थापन प्रयोगशाला। अप्सन सी भन्नुभएको छ, कहिले बी भन्नुभएको छ। यसको राइट आन्सर हो अप्सन सी है, माटो तथा मल परीक्षण प्रयोगशाला हो यसको राइट आन्सर भनेको। ल यो नझुकिनु होला, यो पनि क्वेसन सोध्न सक्छ। ल हेर्नुहोस्, अब अर्को 35 नम्बरमा क्वेसन छ एउटा। रेडियो नेपाल र नेपाल टेलिभिजनमा प्रसारण हुने कृषि कार्यक्रमको समय तालिका कुन हो? ल यसको एन्सर भन्नुहोस् कुन होला। ल
अब कृषि डायरी पछाडि हेर्नुभयो भने त तपाईँहरूले कतै कतै 6:40देखि 7 बजीसम्म पनि देख्नुहुन्छ होइन, 6:40देखि 6:55सम्म पनि देख्नुहुन्छ कतै कतै होइन, कतै कतै 6:40देखि 6:57सम्म पनि देख्नुहुन्छ। कति होला ल भन्नुहोस्। यहाँनिर यो मैले यो एडिट गरेँ है मैले, ल भन्नुहोस् त कति होला। भन्नुहोस् है, अब मैले यहाँ अप्सन एडिट गरेँ, यहाँ मिस्टेक भएर रहेछ अप्सनमा। ल 6:40देखि 6:57 अथवा 6:45देखि 6:55, यसको एन्सर भनेको अप्सन सी हो है, अप्सन सी हो 6:40देखि 6:57। अब कतै कतै तपाईँहरूले अब यो 6:55सम्म पनि देख्नुहुन्छ, कतै कतै 6:57सम्म पनि देख्नुहुन्छ, कतै कतै 7 बजी पनि देख्नुहुन्छ। तर रेडियो होस् या टिभी होस्, जुनसुकैमा पनि के हो 6:40देखि 6:57 नै हो। तपाईँहरू नझुक्किनु होला। यो क्वेसन चाहिँ पढ्ने बेलामा धेरै झुक्किन्छ के। यो जुन कृषि सूचना तथा प्रशिक्षण केन्द्र जुन छ नि, यो हरिहर भवनको, यसले रेडियो र टिभीसँग किनेको समय भनेको 17 मिनटको समय किनेको हो। एग्रिमेन्टमा कति छ? 17 मिनट छ है। 6:40देखि 6:57सम्म हो। अब कोही बेला प्रोग्राम लामो भयो भने 7 बजीसम्म पनि जान्छ, कोही बेलामा प्रोग्राम छोटो भयो भने 55सम्म पनि आउँछ। र यो चाहिँ के हो 6:40देखि 6:57 हो है। ल अब कतै कतै फरक फरक डाटा नि देख्नुहुन्छ तपाईँहरूले। ल अब आजलाई यति गरौँ। केही छ त्यस्तो कन्फ्युजन भने अब सोध्न सक्नुहुन्छ र त्यसमा अब यो क्वेसनहरू म तपाईँहरूलाई पठाइदिइहाल्छु। डायरीको पछाडि पनि त्यहाँ 6:40 6:55 एउटामा 6:40 6:57 छ। र तपाईँहरूलाई एक्जाममा सोध्यो भने तपाईँहरूले 6:40देखि 6:57 लाउने हो है। ल एकदम अथेन्टिक चाहिँ 6:40देखि 6:57 हो। ल अब यो म स्लाइडहरू तपाईँहरूलाई पठाइदिउँला। अब आजलाई यति गरौँ हस्। ल थ्याङ्क यू, गुड नाइट एभ्री वान।